सँगसँगै नेपालको माटोको डिजिटल नक्सा के हो, माटोको डिजिटल नक्साले के देखाउँछ, नक्सा कसरी प्राप्त गर्न सकिन्छ, यसको प्रक्रिया के हो भन्ने विषयमा तयार पारिएको भिडियो पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्विच अन गरी शुभारम्भ गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालको माटोको डिजिटल नक्सा आजको यो यस विशेष समारोहको समुद्घाटन हुँदैछ। पानसमा दीप प्रज्वलन गरी र खास गरी यो नक्साको प्रयोगबाट माटोमा रहेको अम्लीयपना प्रारम्भिक पदार्थको मात्रा, नाइट्रोजन, फस्फोरस तथा पोटासको मात्रा, त्यसै गरी सूक्ष्म पोषक तत्त्वको मात्रा, माटोमा रहेको यी तत्त्वहरूको मात्रा थाहा पाउन हामीले सक्छौँ। र अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्विच अन गरी एउटा भिडियो शुभारम्भ गर्दै हुनुहुन्छ, नेपालको माटोको डिजिटल नक्सा नामक। हामी यो भिडियो एकैछिन हेर्छौँ। अब नेपाल सरकारले किसानको खेतबारीको माटोको उर्वरा शक्ति र माटोमा रहेको पोषक तत्त्व थाहा पाउन सकिने सूचना प्रणालीको विकास गरेको छ। देशको कुनै पनि स्थानमा रहेको माटोको गुण थाहा पाउन मौसम अनुसार बाली नालीलाई कस्ता मल र खाद्य तत्त्व आवश्यक पर्छ त्यसको हिसाब किताब निकाल्न सकिने भएको छ। अब स्थान अनुसार बाली बिरुवालाई चाहिने उर्वरा शक्ति भएको माटो बनाउन सकिन्छ। नेपाली किसानले आफ्नो खेतबारीको माटो कस्तो छ भनेर अब आफै हेर्न सक्छन्। माटोमा रहेको अम्लीयपन हटाएर प्राङ्गारिक पदार्थ बढाउन सक्नेछन्। कुन माटो उर्वर छ त्यो पनि थाहा पाउन सक्नेछन्। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय तथा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रद्वारा माटोको डिजिटल नक्सा तयार गरेपछि यो सबै सम्भव भएको हो। अनुसन्धान केन्द्रले अमेरिकी सहयोग नियोग USAID-को आर्थिक सहयोगमा अन्तर्राष्ट्रिय मकै तथा गहुँबाली सुधार केन्द्र सिमिटद्वारा सञ्चालित नेपाल बिउ तथा मल परियोजना, एनसाप र राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रको साझेदारीमा माटोको डिजिटल नक्सा बनाएको हो। देशका सातै प्रदेश समेट्ने गरी 23,273 माटोका नमुना परीक्षण गरी त्यसैको नतिजाको विश्लेषणका आधारमा माटोको डिजिटल नक्सा तयार गरिएको हो। माटोको डिजिटल नक्सा एउटा छुट्टै वेबसाइटमा छ। यो डिजिटल नक्सालाई यसरी हेर्न सकिन्छ। यो डिजिटल नक्सालाई हामीले उपलब्ध गर्नको लागि soil.narc.gov.np गएर हामीले हेर्ने यस्तो आउँछ। यो आइसकेपछि हामीले यहाँ माथिबाट म्याप्स भन्ने छ, सोइल म्याप, क्रप म्याप भन्ने छ, यहाँबाट गए पनि हुन्छ, नभए यहाँ मुनि जुन सहज हुन्छ त्यसैबाट जाने, यसरी नक्सा हुन्छ। माटोको नक्सा आइसकेपछि यसमा चाहिँ हामीले देब्रेपट्टिको नेभिगेसन टुलमा जान्छौँ। यहाँ हामीसँग धेरै लेयर्सहरू छन्, के हो हामीले हेर्न खोजेको त्यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यसले धेरै लेयर्स देखाउँछ। त्यसै गरी हामीसँग दुई तरिकाको छ, एउटा ओपन स्ट्रिट म्याप छ, एउटा सेटेलाइट इमेजरी छ। यो सेटेलाइट इमेजरी प्रयोग गर्यो भने हामीले आफ्नो घरहरू सजिलोसँगले देख्न सकिन्छ। अहिले मैले यो माटोको नक्सा, यो सोइलको पिएचको मैले देखाउँदैछु। यो पिएच थिचेपछि यसरी नेपालको नक्सा, र नेपालको नक्सामा माटोको पिएच यस्तो रहेछ भनेर यसले देखाइदियो।
त्यसपछि अर्गानिक मैटर माटोको प्राकृतिक पदार्थ कस्तो छ भनेर देखियो। यहाँ हेर्दाखेरि तराईको भूभागमा चाहिँ माटोको प्राकृतिक पदार्थ कम भएको देखिन्छ र माथि पहाड र मध्य पहाड माथि हिमालतिर धेरै भएको देखिन्छ। त्यसै गरी हामीले नाइट्रोजनको तत्त्व हो, यो नाइट्रोजनमा पनि यहाँ हेर्छौँ हामीले। यो हेर्दाखेरि तल्लो भूभागमा अलिकति कम भएको पूर्वीतिर र यो मध्य पहाडको यो सेन्ट्रल रिजनमा अलिकति यहाँ पनि कम भएको देखिन्छ। अन्त त्यति धेरै हातिहाल्नु पर्ने खालको अवस्था छैन। त्यसै गरी पोटासको आयो, यो पोटासियम कस्तो छ भन्दाखेरि यो पहेँलोहरू रातोहरू जति देखिएको छ, रातो देखिएको जति चाहिँ अलिकति धेरै कम भएको अति निम्न भएको ठाउँ हो। यो पहेँलोहरू पनि निम्न रहेछन् र यी हरियोहरू चाहिँ एकदम राम्रो भएको अवस्था हो। त्यसै गरी फस्फरसको हामीले यसरी देखाउँछौँ, फस्फरसको पनि राम्रै देखिएको छ। बोरनको यो बोरन तत्त्व कस्तो छ भनेर देखाउँछ, यसमा हरियो जति चाहिँ एकदम बढी भएको, यो बैगुनी कलरको चाहिँ एकदमै कम भएको हो। त्यसै गरी जिङ्कमा मैले जान्छु, जिङ्क तत्त्वको पनि हरियो राम्रो हो। यीहरू तल्लो भागमा अथवा तराई बेल्टमा चाहिँ एकदमै कम छ, त्यसपछि मध्य पहाडतिर पनि अलिक थोरै रहेछ, मध्यम खालको छ। त्यसपछि अलिक धेरै भएको ठाउँ भनेको माथिल्लो पहाड हो। यसरी हामीले यो नक्सा हेर्दाखेरि कुन ठाउँमा चाहिँ कृषि चुन प्रयोग गर्नुपर्ने हो भन्ने खालको यो नक्साबाट थाहा पाउन सकिन्छ। पोलिसी मेकर जो नीति निर्मातामा निर्माणमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही अनुसारको कार्यक्रमहरू तय गर्न सक्नुहुन्छ। त्यसै गरी प्राकृतिक पदार्थको पनि त्यस्तै हो, माटोको प्राकृतिक पदार्थ कुन ठाउँमा कम छ भन्ने, यो रातो अलिकति यसलाई मैले बढाएर हेरेँ भने रातो भएको ठाउँहरू यहाँ तल तराई भागका यी राताहरू एकदमै कम भएको ठाउँ हो। यस्तो ठाउँमा चाहिँ विशेष गरी प्राकृतिक पदार्थ बढाउने खालका कार्यक्रमहरू लानुपर्ने हुन्छ। त्यसै गरी यो माटोको यो नाइट्रोजनको तत्त्व यो यसले नीति निर्माताहरूलाई के गर्न सक्छ भन्दाखेरि एकदमै कुन ठाउँमा चाहिँ पहिला मल पुर्याउनु पर्छ, कुन ठाउँमा मल आवश्यक रहेछ, युरिया मलहरू जब हामीलाई हाम्रो देशमा युरिया मलहरू छैन बाहिरबाट आउँदाखेरि कहाँ पहिला पुर्याउनु पर्ने रहेछ भनेर पुर्याउने ठाउँ निर्धारण गर्नको लागि सहज बनाउँछ। एउटा किसान जो चाहिँ अब एक नम्बर प्रदेशमा बसेको छ, एउटा झापा जिल्लाको किसानको कुरा गर्छु मैले, झापा जिल्लाको एउटा अब एउटा अर्जुनधारा गाउँपालिकाको एउटा किसानलाई आवश्यक पर्दाखेरि अर्जुनधारामा उहाँ यसरी जानुहुन्छ। यसरी गइसकेपछि यहाँ यो हामीले यसरी क्लिक गऱ्यौँ भने अर्जुनधाराको कुन ठाउँनेरि हो उहाँले देख्न सक्नुहुन्छ। हामीले यसलाई सेटेलाइट इमेजबाट पनि हेर्न सकिन्छ। यसरी हेरिसकेपछि हामीले यसलाई झन् ठुलो बनाएर हेर्न सकिन्छ। हेरिसकेपछि यसरी अर्जुनधाराको ठाउँहरू देखिए, यो यहाँबाट उसले आफ्नो ठाउँ कहाँ छ भनेर उसले पत्ता लगाउने हो। किसानले पत्ता लगाइसकेपछि आफ्नो ठाउँ मेरो चाहिँ यहाँनिर रहेछ भनेर उसले पत्ता लाग्यो भने हामीले यसको यहाँनिर गएर चाहिँ पोइन्ट एनालाइसिसमा जाने, यहाँ क्लिक गरेर उसको यो ठाउँको लागि माटोको इन्फर्मेसन उहाँलाई चाहिँदाखेरि यहाँ गएर क्लिक गरिसकेपछि यसले माटोको इन्फर्मेसन यसरी दिने भयो। त्यसै गरी यो किसानलाई उसको आफ्नो इन्ट्रेस्ट भएन, आफ्नो मात्रै नभएर अर्को गराको पनि हेर्न इच्छा भयो, अथवा वार्डको पालिकाको कोही व्यक्तिलाई एउटा ठुलो फार्म खोल्न मन परेको छ भने उहाँहरूले यसरी यो पोलिगनमा गएर क्लिक गर्नुहुन्छ। पोलिगनमा क्लिक गरिसकेपछि हामीलाई यो चाहिँ एउटा फार्म खोल्छु यति एरियामा, मलाई यो पोलिगनको यसमा हुन्छ कि हुँदैन भनेर उहाँहरूले गर्नुहुन्छ। यति एरियाको के रहेछ इन्फर्मेसन भनेर चाहिँ यसरी सबै यति एरियाको डिटेलमा आउने हुन्छ र यसरी चाहिँ उहाँहरूले आफ्नो माटोको सबै जानकारीहरू के रहेछ, कस्तो रहेछ अवस्था, अथवा आफ्नो वडाको आफ्नो ठुलो फार्मको कसै एउटा पोलिसी लेभलले हामीले एउटा जोन राख्ने भयौँ भन्ने खालको आयो भने झापाको कुनै एउटा पालिकामै अथवा एउटा दुई तिनवटा पालिका मिलाएर हेर्न त्यो ठाउँमा कस्तो रहेछ भनेर हेर्नु हो भने त्यसरी पनि जान सकिन्छ। यो यसरी गइयो भने सबै गाउँपालिका आउँछ, यो गाउँपालिकाको सबै एरियाको चाहिँ कस्तो रहेछ त, यति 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 शिवशक्ति 8-10 पालिकालाई मिलाएर हामीले चाहिँ भोलि गएर एउटा कार्यक्रम लाने भयौँ, यो ठाउँमा चाहिँ ठुलो प्रोजेक्ट सञ्चालन गर्न खोज्यौँ भने हामीले यसरी चाहिँ यो एरिया कति एरिया हो ठुलो एरियाको हामीले यसरी हेर्न सक्छौँ। यति एरियाको चाहिँ यहाँ एउटा प्रोजेक्ट गर्छौँ भनेपछि यो सबै एरियाको चाहिँ डिटेल यसरी इन्फर्मेसन आउँछ। यो इन्फर्मेसनलाई चाहिँ हामीले हेरेर त्यसको आधारमा चाहिँ माटोको स्वास्थ्य के रहेछ, के गर्नुपर्ने रहेछ, कुन बाली हुने रहेछ भनेर यहाँबाट
पत्ता लगाउन सहजै सकिन्छ। माटोको अवस्था झल्कने यो डिजिटल नक्साको तयारीले नेपाली किसानको जीवनमा खुशी ल्याएको छ। यो डिजिटल सोयल म्याप, यो विद्युतीय माटोको विद्युतीय नक्साङ्कनले ठुलो सहयोग पुग्ने आशा लिएको छु। पोलिसी मेकर्स बी एबल टु युज द सोयल म्याप्स टु इन्फर्म डिसिजन्स अन ब्यालेन्स्ड फर्टिलाइजर रेकमेन्डेसन्स फर स्पेसिफिक एरियाज। As a result, we expect to see increased crop productivity and income generation for farmers and input providers. I would like to congratulate the government of Nepal and CIMIT for coming out with this digital soil map. As we all know, soil is the basic resource that is required for sustaining all forms of life. Knowing the soil type and the condition of the soil is a fundamental requirement for making the right decision in terms of land use. ISIMUD as a regional organization is very pleased that you're coming out with this digital soil map, which is also very relevant for all our member countries. Let me congratulate you all once again. Thank you. These soil maps will be extremely valuable for guiding interventions on where to correct the problems of soil sink deficiency. This will not only help to increase crop yields, but also the nutritional value of these crops that in turn will help solve a problem of public health such as zinc deficiency in Nepal's population. Considering improving soil health and soil fertility is the most critical factor for food and nutritional security and for sustainable agriculture. Kendriya Mato Anusandhan Kendrale Jun Aile Banayeko Digital सोयल म्याप छ, त्यो चाहिँ एकदम नयाँ इनोभेसन हो नेपालको लागि। किनभने यस्तो किसिमको डिजिटल म्याप अहिले मलाई लाग्छ भारत, पाकिस्तान, श्रीलङ्कामा पनि छैन। यो खेतीपातीको लागि अति जरुरी सिफारिस गर्नुपर्ने विषय हो। त्यसले गर्दाखेरि यो विषयको जानकारी चाहिने किसानले आफआफ्नो चाहिने एउटा चाहिँ पालिका स्तरकै म्यापहरू, गराकै लेभलको म्यापहरू, जस्तो म आफ्नो किसान छु भनेदेखि मेरो बारीमा यसको स्थिति के छ त थाहा पाउनु पऱ्यो भने मैले त्यसको बारेमा आफ्नो गाउँपालिकाबाटै पनि थाहा पाउन सक्छु, आफ्नो घरबाटै थाहा पाउन सक्छु। जब त्यो इन्टरनेटमा हामी लिङ्क हुनु पऱ्यो, त्यो वेबसाइटमा लिङ्क हुनु पऱ्यो, त्यसले गर्दाखेरिमा चाहिँ यो यति सहज भएको छ। धन्यवाद। माटोको डिजिटल नक्साबाट भौगोलिक स्थान विशेषको माटोको प्रकार कसरी थाहा पाउने भन्ने विषयमा यो तयार पारिएको, यो सूचनासहित तयार पारिएको भिडियो यहाँहरूले हेरि पनि सक्नुभयो। र वास्तवमा यो साउथ एसियामा नै नेपालले चाहिँ आफ्नो मुलुकभरि नै यो म्याप प्रयोग गर्न चाहिँ सफल भएको छ, जबकि अन्य मुलुकहरूमा चाहिँ केही प्रान्त र केही जिल्लाहरूमा मात्रै यस प्रकारको नक्सा चाहिँ प्रयोग गरेको हामीले पाउँछौँ। र यो जस्तो नेपालको करिब 27% कुल गाह्रहस्त उत्पादनमा कृषि क्षेत्रको योगदान रहेको छ, र कृषि भन्ने बित्तिकै चाहिँ बाली नालीको उत्पादन र उत्पादकत्व जोडिन्छ, र बालीको उत्पादन भन्ने बित्तिकै माटो पक्कै पनि जोडिन्छ। र माटोको गुणस्तर थाहा पाउने, त्यसै गरेर यो माटो सम्बन्धी विविध सूचना दिने माटोको डिजिटल नक्साको प्रयोगबाट चाहिँ कृषि क्षेत्रको विकास पक्कै पनि हुन्छ, र साथै उत्पादकत्व वृद्धिसँगै आर्थिक वृद्धि समेत भई सरकारले जुन आकाङ्क्षा लिएको छ, समृद्ध नेपाल सुखी नेपालीको यो आकाङ्क्षा, यो अभियानलाई सफल बनाउन पक्कै पनि यसले ठुलो मद्दत पुग्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र अबको क्रममा नार्कका एक्जिक्युटिभ डिरेक्टर डाक्टर दीपक भण्डारीज्यूलाई यो माटोको डिजिटल नक्साको कार्यान्वयन पक्षको विषयमा चाहिँ मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार। यस कार्यक्रमका सभापति एवं कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, अति नै आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू तथा सदस्यज्यू, विभिन्न मन्त्रालयका सचिवज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय माटो अनुसन्धान केन्द्रले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको समन्वय तथा सिमिट एन्साप परियोजनाको सहयोगमा
करीब 4 वर्ष को अनवरत प्रयास मार्फत तैयार गरेको नेपालको डिजिटल सोइल मैप आज सम्मान्य प्रधानमन्त्रीज्यू को बाहुलीबाट संपूर्ण सरकारवालाहरुको प्रयोग को लागि सार्वजनिक भइरहेको सुखद अवसर में हामी संपूर्ण कृषिकर्मीहरु गदगद भएका छौं। सम्मान्य प्रधानमन्त्रीज्यू को सुखी नेपाली समृद्ध नेपाल को महान आकांक्षा पूरा गर्न नेपालको कृषि क्षेत्र द्रुततर गतिले अगाडि बढ्न आवश्यक छ। एकातर्फ कृषि क्षेत्र में अत्याधुनिक प्रविधि तथा यांत्रिकरण को व्यापक प्रयोग बिना कृषि को द्रुततर विकास असंभव छ भने अर्कोतर्फ नेपालको कृषि अनुसन्धानलाई सफल र सदृढ नबनाई नया प्रविधिहरुको विकास र विस्तार पनि करीब करीब असंभव छ। अत्याधुनिक प्रविधि तथा अनुसंधान को नवीन समृषण को प्रतिफल को रूप में तैयार भएको यो डिजिटल सोइल मैपले कंप्यूटर अगाड़ी बसेर नै नेपालको जुनसुकै स्थान को माटो को उर्वरा शक्ति को मुख्य मुख्य कारक तत्वहरुको वास्तविक अवस्था को जानकारी गराउन सक्छ। डिजिटल सोइल मैप को प्रयोगबाट हामीहरुले माटो को अवस्था को बारे में विभिन्न समय में बिना अध्ययन आइराख्ने अनावश्यक हल्लाहरुलाई वैज्ञानिक तरीका को जवाब दिन पनि हामीलाई सजिलो हुनेछ। स्थान विशेष को माटो को उर्वरा शक्ति सुधार गर्न माटो अनुसार कुन ठाउँमा कुन बाली वस्तु लगाउँदा उपयुक्त हुन्छ भन्ने जानकारी लिन उपलब्ध मल खादलाई आवश्यकता अनुसार कुन स्थानलाई प्राथमिकता राखेर कति वितरण गर्ने भन्ने योजना बनाउन कृषि क्षेत्रका अन्य विविध योजनाहरू तर्जुमा गर्न लगायत कृषिका अन्य विविध क्षेत्रहरू तथा कार्यहरूमा यस डिजिटल सोइल म्यापको व्यापक प्रयोग गर्न सकिन्छ। नेपालको दीर्घकालीन राष्ट्रिय माटो सूचना प्रणालीको स्थापना तथा कार्यान्वयनको लागि डिजिटल सोइल म्याप मूलत पहिलो तर एउटा दरिलो फुड्किलो हो। डिजिटल सोइल म्यापको सफल सुरुवात नेपालको कृषि क्षेत्रले 21औं शताब्दीको अत्याधुनिक प्रविधि प्रयोग गर्न सुरु गरेको कोसे ढुङ्गाको रूपमा पनि सधैं स्मरणीय रहनेछ। यस डिजिटल सोइल म्यापलाई अझ परिष्कृत दिगो तथा समय सापेक्ष बनाउँदै राष्ट्रिय माटो सूचना प्रणालीको स्थापना गर्न आगामी दिनहरूमा माटोको तथ्याङ्क संकलन त्यसको भेरिफिकेसन भ्यालिडेसन तथा ती तथ्याङ्कहरूको इन्टरनेटमा अपलोडको कार्यहरू अविच्छिन्न रूपमा सञ्चालन भइरहेको हुनुपर्नेछ। यस कार्यको लागि विश्वविद्यालय सार्वजनिक तथा निजी क्षेत्रका माटो परीक्षणमा संलग्न हुने संस्था तथा व्यक्तिहरूसँग पनि समन्वय गरेर अगाडि बढ्नु अत्यावश्यक छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय माटो अनुसन्धान केन्द्रको एकवटा डेडिकेटेड टिमलाई हामीले आवश्यक तालिम तथा ज्ञान दिएर यी सबै कार्यको जिम्मेवारी दिने योजना बनाइएको छ। सम्पूर्ण सरकारवाला तथा कृषक वर्गहरूले यो डिजिटल म्यापको अत्याधिक लाभ प्राप्त गरी आफ्नो उत्पादन तथा उत्पादकता बढाउन सफल हुन् भन्ने उद्देश्यले नेपाल कृषि अनुसन्धान परिषदका 62 कार्यालयहरूबाट यसको सेवा दिने व्यवस्था गरिनेछ। प्रदेश सरकार तथा स्थानीय निकायका कृषि प्राविधिकहरूलाई विस्तृत जानकारी तथा आवश्यक तालिम र सिप प्रदान गरी नजिकैको प्राविधिकबाट नै कृषकहरूलाई सेवा दिने व्यवस्था गर्नु अत्यावश्यक छ। कृषक स्तरमै यसको व्यापक प्रयोग होस् भन्ने हेतुले मोबाइल एप निर्माण गरी उक्त एप मार्फत नै डिजिटल सोइल म्याप सञ्चालन गर्न सकिने व्यवस्था गराउने हामीले योजना गरेका छौँ। यस डिजिटल म्यापलाई बहुसंख्यक कृषक तथा अन्य सरकारवालाहरूले दीर्घकालसम्म व्यापक प्रयोग गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि आवश्यक विस्तृत कार्ययोजना तथा त्यसको सफल कार्यान्वयनमा आजकै दिनबाट लागि पर्ने प्रण पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अन्तमा सम्मान्य प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नेपाल कृषि अनुसन्धान परिषदको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै तथा कृषि क्षेत्रको द्रुततर विकासको लागि कृषि अनुसन्धानको सबलीकरण अपरिहार्य हुन्छ भन्ने कुरा पुनः
सादर अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। मन्तव्यका लागि नार्का एक्जिक्युटिभ डिरेक्टर डाक्टर दीपक भण्डारीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा युएसएड नेपालका मिसन डिरेक्टर सेफिडे केभानसार्डले भिडियो मार्फत उहाँले आफ्नो रिमार्क्स हामीलाई पठाउनु भएको छ। अब सो भिडियो प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Honorable Prime Minister of Nepal, Mr. KP Oli, Honorable Minister of Agriculture and Livestock Development, Ms. Padma Kumari Arial, the Agriculture and Livestock Development Secretary, Dr. Yogendra Karki, other ministry and government representatives, representatives from the private sector, civil society and development partners, colleagues from our implementing partners, ladies and gentlemen attending this event, Namaskar and good afternoon. It is my great pleasure to join you today at this digital soil map launch, the first of its kind in South Asia. On behalf of USAID, I congratulate the Minister of Agriculture and Livestock Development on completing this important platform, which will help unlock Nepal's agricultural potential. USAID is eager to continue our partnership with the government of Nepal, continuing to foster inclusive and private sector driven growth in the agriculture sector with innovative initiatives like this. Digital technology development is a key priority for USAID globally, which we are pleased to support here in Nepal. The launch today is an excellent example of how digital solutions can help farmers produce higher yields at international quality standards and to improve livelihoods with each new harvest. During the COVID-19 pandemic, we have seen just how critical digital technologies have become for keeping markets open and for keeping information, products, and finance flowing. A technological solution such as this digital soil map is a giant step forward for raising agricultural productivity to new heights in Nepal. In the past, farmers, extension workers, and policymakers did not have essential information on soil properties, which meant they could not make informed decisions about how to manage soil fertility and increase crop productivity. This also meant that heavily subsidized fertilizer was not being used as effectively as it could be, resulting in lower yields, unnecessarily environmental damage, and misaligned government incentives encouraging inefficient use. USAID's Nepal Seed and Fertilizer Activity collaborated with the Ministry of Agriculture and Livestock Development to address this knowledge gap. The result of this partnership is a digital soil map created for more than 23,000 soil samples across Nepal. By providing location-specific information on soil properties, the digital soil map is going to inform users how to manage their soils and extension agents on what type of fertilizer to recommend for the location. Policymakers will be able to use the digital soil map to inform their decisions on the appropriate balanced fertilizers to recommend and distribute in specific areas. This will allow the government to better allocate resources and ensure increased efficiency and productivity at the farm level. So let me take this moment to commend the Ministry for providing an innovative solution to the need for mapping soil properties across Nepal. Now, critical soil information is available to farmers, agro input dealers, extension workers, and policymakers through the internet and, in the future, through a mobile app. Using the digital soil map will go a long way to improving Nepalese livelihoods. On this last point, we encourage the Ministry to take advantage of the digital soil map to help update the country's fertilizer recommendations and reform its policy. We believe for Nepal to increase agricultural productivity, it must recommend balanced soil fertility management by promoting the efficient use of blended fertilizers. Experience shows that blended fertilizers,
coupled with proper soil management will result in higher productivity. Once farmers see the benefits of higher yields from using fertilizer more efficiently, their demand for inputs will increase. This represents an opportunity to allow the private sector to anticipate fertilizer demand and more competitively supply the market, ensuring that fertilizer is available when and where it is needed. The simple market-based solution would support our shared goal of increased agriculture sector growth. The digital soil map is an innovative tool, and that is just the beginning. We look forward to our continued collaboration with the government of Nepal to update Nepal's fertilizer recommendations through this tool and to implement needed policy reforms that enable timely access to balanced fertilizers. Ultimately, this will help farmers, including women and members of marginalized groups, increase their productivity and profitability, and will encourage the private sector to be part of the fertilizer supply chain and become part of the solution. USAID congratulates the ministry for ensuring the digital soil map platform achieves its full potential. We appreciate that the ministry has taken significant action to improve its fertilizer subsidy program, and we stand ready to provide any required technical assistance and related support through our Nepal seeds and fertilizer activity. We are here to continue our support and collaboration with all of you, our friends in Nepal. Thank you. Thank you so much. यो जुन नेपालको माटोको डिजिटल नक्सा निर्माण गर्ने क्रममा USAID नेपालको पनि एकदमै ठूलो सहयोग रहेको छ. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिसन डिरेक्टर USAID नेपाल सेफिडे केवान सारज्यूलाई. र अबको क्रममा मन्तव्यकै क्रम रहेको छ. अब माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु. Now I like to. धन्यवाद छ अनिता बिन्दुजी. यो समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, अतिथि योजना आयोगका सदस्य सचिवजीहरू, पूर्व सचिवजीहरू, नारका पूर्व इडीजीहरू, सबै उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, आज अत्यन्त नवीन कामको शुभारम्भ गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ. सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालमा मात्रै होइन हाम्रो सार्क क्षेत्रमै आज हामी पहिलो भएका छौँ. सार्क क्षेत्रमा नेपालले नै पहिलो काम गर्यो, डिजिटल सोइल म्याप तयार गर्ने काम गरेको छ. त्यसको सार्वजनिकरण सम्माननीय प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको छ. र त्यसित जोडिएका विषयहरू हामीले भिडियो मार्फत र वक्ता मार्फत हाम्रो मन्त्रालयको सचिव, नार्को इडी का मन्तव्यहरूबाट पनि धेरै बुझिसकेका छौँ. सम्माननीय प्रधानमन्त्रीज्यूको समय छोटो छ, त्यसैले म थोरै कुरा मात्रै राख्न चाहन्छु. वास्तवमा यो सुखद अवसर हो, हामीलाई पहिलो हुने अवसर प्राप्त भएको छ. त्यसको निम्ति मैले सुरुमै यो काममा संलग्न भएको हाम्रो प्राविधिक टिम, माटो विज्ञ साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु. अब यसको सदुपयोग हामीले कसरी गर्छौँ, व्यावहारिक कार्यान्वयनमा कसरी अगाडि बढाउँछौँ, यो हाम्रो परीक्षा हो. हामीले प्रविधि निर्माण गऱ्यौँ, प्रविधिबाट हिजो भएका जति पनि किसानका समस्याहरू छे, माटोले के खोज्छ, माटोले चाहेको कुरा के हो, हाम्रो खेतबारीको माटोको अवस्था के छ, कुन तत्त्व बेसी छ, कुन तत्त्व कमी छ, यो चिजको पहिचान नगरिकन उही परम्परावादी ढङ्गले हाम्रा पुर्खाले जे गरे त्यही चिज गर्दै गर्दै
आउने कारणबाट हाम्रा उत्पादनहरु धेरै ह्रास हुँदै आइरहेका थिए। आजको जमाना आधुनिक जमाना विकासले धेरै प्रविधिको विकास गरेका छ र हामीले प्रविधिको माध्यमबाट पनि कृषि क्षेत्रमा फड्को मार्न सक्ने धेरै सम्भावनाहरू छन्। नेपालकै कुरा गर्दा हाम्रो कृषि राम्रो सम्भावना भएको क्षेत्र हो, त्यसलाई हामीले कसरी चुम्न सक्छौँ, त्यसको विकास हामीले कसरी गर्न सक्छौँ, यो हाम्रो चुनौती हो र कृषि क्षेत्र हाम्रो जीवन पनि हो। चारैतिर जता हेऱ्यो उतै हाम्रो सम्भावनै सम्भावना छ। विगतको कुरा हेर्दा अलिकति दृष्टिकोणमा समस्या थियो। कृषि पेसा गर्ने भनेको खान नपाउनेहरूले अलि निम्न स्तरको मान्छेहरूले हो श्रम गर्ने भनेर कृषिको श्रम गर्ने मान्छेहरूलाई यहाँको दृष्टिकोणले हेर्ने सम्मान गर्न नसक्ने खालको परिपाटी थियो भने आज अलिकति थोरै हाम्रा सोचाइहरूमा बदलाव आएको छ र अब कृषि सबैले गर्नुपर्छ है। कृषि किसानले मात्रै होइन, अरू ठुल्ठुला खालका धनाढ्य मान्छेहरूले पनि कृषि पेसा गर्नुहुन्छ र कृषिबाट फड्को मार्न सकिन्छ भन्ने एउटा विश्वासको वातावरण हामी कहाँ सिर्जना भएको छ। त्यसैले हामी देखिरहेका छौँ गाउँठाउँमा अलिकति नयाँ ढङ्गले कृषिका फार्महरू सञ्चालन गर्ने सामूहिक मोडेलमा पनि जाने यो खालको अभियानको सुरुवात भएको छ। मलाई हेरेका छौँ हामीले 3 वर्ष अगाडि हेऱ्यौँ र यो 3 वर्ष पछाडि हेऱ्यौँ भने यो क्षेत्रमा अलिकति यो 3 वर्षको बिचमा धेरै प्रगति भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो अभिभावक, उहाँले जति बेला पनि कृषि क्षेत्रको विकासको निम्ति बडो चिन्ताका साथ बडो चासोका साथ उहाँले आफ्ना योजनाहरू प्रस्तुत गर्ने स्पष्ट रूपमा कर्मचारी मन्त्री अरू विभिन्न सेक्टरहरूलाई पार्टी पङ्क्तिलाई पनि प्रशिक्षित गर्ने दिशा निर्देश गर्ने काममा सम्माननीय प्रधानमन्त्रीज्यू लागि परिरहनु भएको छ। सम्भवतः त्यसकै परिणाम होला अब कृषिपछि धेरै मान्छेहरू रुचि राखेर अगाडि बढिरहेछन्। यस्तो अवस्थामा हामीले आज जुन खालको प्रविधिको विकास गर्यौँ यो खालको प्रविधिले कृषि क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू माटो परीक्षण गर्न पर्यो भने निश्चित ल्याबहरूमा थोरै अत्यन्त दुःख पाएर निश्चित सङ्ख्यामा निश्चित ल्याबहरूमा गएर माटो परीक्षण गर्नुपर्ने स्थिति थियो भने अब आफ्नो ओछ्यानमा बसेर आफ्नो घरमा बसेर इभन आफ्नै करेसाबारीमा बसेर हामीले आफ्नै मोबाइलबाट आफ्ना कम्प्युटरहरूबाट मेरो जमिनको अवस्था के छ, मेरो खेतबारीको अवस्था के छ, के तत्त्वको कमी छ, यहाँको उर्वरा अवस्था के छ भन्ने कुरा हेर्न सक्ने गरी आज कृषि मन्त्रालयले यो प्रविधिको विकास गर्यो। यो कृषि क्षेत्रको निम्ति ठुलो क्रान्ति हो भन्ने मलाई लाग्छ। हामीले यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने यो कृषि क्षेत्रको निम्ति किसानहरूको निम्ति ठुलो क्रान्ति यसले ल्याउन सक्छ। त्यसैले म यहाँ धेरै कर्मचारी साथीहरू हुनुहुन्छ विशेषतः कृषि मन्त्रालयसित, कृषि मन्त्रालयको कुरा के हो भने अन्यत्रको अरू मन्त्रालयको जस्तो रहेन। कृषि मन्त्रालयका कर्मचारी भनेको धेरै सरुवा पनि हुन नपर्ने, अलि थाई रूपमै त्यहीँ काम गर्ने अरू मन्त्रालयमा जान नपर्ने खालको स्थिति भएको हुँदा आज अगाडि सारिएका कुराहरू भोलि अर्को कर्मचारी आउँछ त्यसले ठिक ढङ्गले कार्यान्वयन गर्छ कि गर्दैन भन्ने जुन खालको आशंका र प्रश्नहरू थियो त्यो प्रश्न यो मन्त्रालयमा हुँदैन। यहाँ थाई खालका कर्मचारी रहने भएको हुनाले यसलाई कार्यान्वयन गर्दै आज हामीले देखेको जे सपना छ सम्माननीय प्रधानमन्त्रीज्यूको कृषि क्षेत्रको विकासको निम्ति उहाँको जे सपना छ त्यो सपनालाई साकार पार्ने कुरामा यो प्रविधिको ठिक ढङ्गले प्रयोग गरेर अगाडि बढ्न सकौँ। आजका दिनमा हामीले एउटा सङ्कल्प यो मञ्चमा बसेर सार्वजनिकीकरणको सँगसँगै यो सङ्कल्प पनि आजका दिनमा गर्नुपर्छ भन्ने मलाई लागेको छ र मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब सम्माननीय प्रधानमन्त्रीज्यू यो सोइल म्यापको बारेमा अहिले यति राखिकन मैले थोरै केही विषयहरू प्रतिनिधिमूलक ढङ्गले जानकारी गराउन चाहन्छु। वास्तवमा नेपाल सरकार 15 योजना मार्फत समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्यो। यो सम्माननीय प्रधानमन्त्रीज्यूको भिजन हो। यो भिजनलाई कार्यान्वयन गर्नको निम्ति या कार्यान्वयन गर्दै हामीले अपेक्षा गरेका छौँ 16 योजनामा पुग्दाखेरि हामीले उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्छौँ भन्ने खालको कुरा हामीले सङ्कल्प गरेका छौँ। अब यो मन्त्रालयको तर्फबाट यो चिजलाई कार्यान्वयन गर्न हामीले
नीतिगत रूप में र कार्यक्रमगत रूप में दुबई ढंग ने हामीले संबोधन गरेका छौं। नीतिगत रूप में हामीले राष्ट्रीय कृषि नीति पास गरेका छौं, निर्माण गरेका छौं, र अर्को कृषि विकास रणनीति हामीले निर्माण गरेका छौं। यो चीजबाट हामीले कृषि को व्यवसायीकरण, कृषि को आधुनिकीकरण र कृषि को यांत्रिकीकरण र बजारीकरण सम्मका कुरालाई सहज ढंगले लैजाने गरी त्यो चीजलाई सम्बोधन गर्ने गरी नीतिगत तहमा हामीले यो काम गरेका छौं। अब कार्यक्रमी ढंगले हेर्ने हो भने कार्यक्रममा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यो एउटा गेम चेन्जर कार्यक्रम हो, कृषि क्षेत्रको गेम चेन्जर कार्यक्रम भनिरहेको बेला यसलाई प्रभावकारी गराउनको निम्ति र त्यो परियोजनामा यांत्रिकीकरण को प्रयोग गर्ने, त्यहाँ बजारसम्मको कुरा जोड्ने, रोजगार सिर्जना गर्ने, उत्पादन अधिकतम वृद्धि गर्ने यो लक्ष्यका साथ अगाडि बढिरहेको सन्दर्भ छ। त्यसैले त्यो कार्यक्रम भित्र 106 वटा जोन र 16 वटा सुपर जोनका कार्यक्रमहरू छन्। त्यहाँ जति काम भएको छ ती कामहरू बाहिर ठिक ढंगले प्रचारमा आइरहेको छैन। प्रचारमा आइरहँदा मैले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरै जिल्ला स्याङ्जाको एउटा चिनो ल्याइदिएको थिएँ। हिजो अलिकति बाथरूम पनि बिथलिएको हुँदा मैले पुर्याउन सकिनँ। त्यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत उत्पादन गरिएका जे चिजहरू छन् विभिन्न खालका परिकारहरू त्यो सिधै जापान बिक्री गर्ने यहाँ हामीले भेट्न पाउने स्थिति नै छैन। यस्तो हेर्न लायक ढङ्गले त्यहीँ भएको छ र यस्तो धेरै ठाउँमा भएको छ। अब अलिकति समस्या बजारसित जोडिएर छ, बजारको सहजता छैन। त्यो बजारको सहजता सिर्जना गर्ने गरी गयो भने उत्पादनको निम्ति अब मान्छे धेरै लालायित भएर उत्साहित भएर अगाडि बढेको हामीले विभिन्न ठाउँका परियोजना हेऱ्यौँ, विभिन्न ठाउँका कार्यक्रमहरू हेऱ्यौँ भने देखिन्छ। किन एक खालको हल्ला छ, कृषिमा त सबै अनुदानको नाममा लगेर खाए लुटे भन्ने खालको जे हल्ला छ केही त समस्या पनि छ। जे खालको कार्यक्रमको निम्ति गएको त्यो खालको कार्यक्रममा प्रयोग नहुने समस्या पनि छ। तर कतिपय ठाउँमा अत्यन्त नमुना योग्य ढङ्गले अरूलाई सिक्न लायक खालका कार्यक्रमहरू पनि सञ्चालन भएका छन् र यी त्यो परियोजना ठिक ढङ्गले अगाडि बढिरहेको छ। त्यसमा केही केही सच्याउन पर्ने कुराहरू छन्, आउने आर्थिक वर्षमा ती चिजहरूलाई सम्बोधन गरेर जानुपर्छ भन्ने लागेको छ। त्यसपछि आधुनिक खालका नर्सरीहरू निर्माण गर्ने, माछा पोखरीहरू 241 हेक्टरमा त्यही परियोजना अनुसार माछा पोखरीहरू निर्माण गर्ने, चक्लाबन्दी मोडेलमा सामूहिक खेती प्रणाली सुरु गर्ने यस्तो खालका कार्यक्रमहरू पनि यी मार्फत भएका छन्। र अर्को पशुपक्षी तर्फको कुरा गर्ने हो भने पशुको विस्तार वा विकास र पशु स्वास्थ्य यी दुवै चिजलाई सँगै जोडेर मन्त्रालयले अगाडि बढाइरहेको छ। कृषि पशु दुवैमा उत्साहित बनाउनको निम्ति कृषि बिमा, त्यसपछि गएर पशु बिमा यसलाई व्यवस्थित गर्दै कार्यान्वयन गर्ने दिशाको रूपमा अगाडि बढेको छ। नेपाल लाइफ स्टक सेन्टर इनोभेसन आयोजना मार्फत विभिन्न खालका सहकारी, विभिन्न खालका कम्पनी र विभिन्न खालका व्यक्तिगत कम्पनीहरू र व्यावसायिक फार्महरूलाई अनुदान दिने, प्रोत्साहित गराउने खालका कुरा गरिएको छ। त्यसैले यी चिजहरू मार्फत यो सरकार बनिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार गठन भइसकेपछि कृषि क्षेत्रमा गर्नपर्ने चिज त धेरै छ, तर विगत र आजको हामीले तुलना गर्यौँ भने हामीले प्रगति गरिरहेका छौँ। हाम्रो तथ्यले के भन्छ भने दुध उत्पादनमा हामीले 19% दरले वृद्धि गरेका छौँ, त्यसै गरी माछा र मासुमा 20% दरले हामीले वृद्धि गरेका छौँ भने तरकारीमा 9% छ, खाद्य बालीमा पनि हामीले बढोत्तरी गरेकै छौँ। यो खालको स्थिति हाम्रो हरेक क्षेत्रमा छ। त्यसैले यो तथ्यले के देखाउँछ भने अब हामी आत्मनिर्भरताको दिशातर्फ लम्किरहेका छौँ भन्ने कुरा यी तथ्यले पुष्टि गरेका छन्। अब हामीले अझ बेसी गर्नुपर्ने, हामीलाई पुर्याउने कुरा मात्रै होइन, हामीले बेसीभन्दा बेसी हाम्रा उत्पादनलाई निर्यात गर्ने र अन्तर्राष्ट्रिय बजारमा नेपालले कब्जा गर्ने यो खालको स्थितिबाट हामीले उत्पादन गरेर जानुपर्छ भन्ने कुरामा मन्त्रालय सुस्पष्ट छ। अब केही केही समस्याहरू छन्,
ती समस्याको निम्ति समाधान गर्दै अगाडि बढ्ने गरी हामी सोच बनाएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो उपभोक्ता र उत्पादक किसान बीचको जुन खालको मूल्यको दूरी छ ठुलो, यसलाई कम कसरी गर्ने एउटा ठुलो चुनौती यो छ। किसानले लगानी गर्छ, किसानले श्रम गर्छ, किसानले पसिना बगाउँछ, तर त्यसको मुनाफा बिचबिचैमा अरूले खाइदिने यो खालको जुन स्थिति छ र उपभोक्तासम्म जाँदा र किसान र उपभोक्ताको बिचमा धेरै त्यो मूल्यको जुन अन्तर छ यसलाई घटाउनु पर्ने एउटा ठुलो चुनौती छ। दोस्रो कुरा, किसान र बजारलाई कसरी जोड्ने, सिधै किसान र बजारलाई कसरी जोड्ने, यो दोस्रो चुनौती छ। बजार निर्माणको निम्ति मन्त्रालयले अहिले नौवटा ठुल्ठुला बजारहरू निर्माण गर्ने गरी डिपिआर गर्दै आफ्नो कामलाई अगाडि बढाइरहेको छ। साना बजारहरू जुन छन् स्थानीय तहलाई अब हस्तान्तरण गर्ने, उनीहरू मार्फत व्यवस्थित गर्ने, प्रदेश स्तरको प्रदेशबाट गर्ने, सङ्घको सङ्घबाट गर्ने, तीन खालको बजारको हामीले परिकल्पना गरेर अगाडि बढिरहेका छौँ र यसमा पनि केही हामीले सफलता प्राप्त गरेका छौँ। अरू धेरै चिजहरू गर्नुपर्नेछ। अब कृषि क्षेत्रबाट हामी उभो लाउन सकिन्छ, हामीले जति प्रगति गर्ने हो कृषि क्षेत्रबाटै हो, अरू मुलुकहरूले पनि कृषि क्षेत्रबाट प्रगति गरेका छन् भन्ने खालको भाव जगाएर उत्पादनमा हामीले धेरैभन्दा धेरै मानिसहरूलाई सहयोग गर्ने, व्यावसायिक हिसाबले अगाडि बढाउने, ठुल्ठुलो स्केलमा उत्पादन गर्ने। सानो स्केलमा उत्पादन गर्दाखेरि बजारको समस्या भयो, ठुल्ठुलो स्केलमा हामीले उत्पादन गर्न सक्यौँ भने ट्रकका ट्रक हाम्रा खेतबारीमा लिन गएर लिएर आउने स्थिति हुन्छ। यसले किसानहरूको, उत्पादकहरूको, व्यवसायीहरूको जुन बजारसित जोडिएको समस्या हो, यो समस्याको पनि हल गर्न सकिन्छ। त्यसैले अब अलिक फरक हिसाबबाट यो कृषि क्षेत्रमा अगाडि बढ्न पर्नेछ। मैले सबै साथीहरूलाई यो दिशामा अगाडि बढ्नको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र जति समय बसिन्छ, चाहे कर्मचारी होस् चाहे राजनीतिक मान्छे होस्, अब हाम्रो त कुनै ठेगानै हुँदैन, मैले फेरि दोहोऱ्याएर कुरा गर्दा तपाईँहरू थाहै भएको हुँदा यो कृषिमा त्यसै पनि कर्मचारी जाहिरले मात्रै थाहै होइन, बसाइको हिसाबले, काम गराइको हिसाबले पनि तपाईँहरू बेसी त्यहीँ रहने भएको हुँदा तपाईँहरूबाट अलिकति योजनाबद्ध साँच्चै कृषिमा नेपालले कोल्टे फेर्ने गरी, अनुहार एकदम फेर्ने गरी हामी नयाँ ढङ्गले, सृजनशील ढङ्गले अगाडि बढ्ने कुरा म प्रतिबद्ध भउँ। हामीले आँट गर्दा गर्न नसक्ने कुरा केही पनि छैन। मेरै कुरा गर्नुहुन्छ भने म पनि जति समय बस्छु, निस्किने दुई मिनट अगाडिसम्म म सधैँ यही मन्त्रालयमा बस्ने हो भन्ने हिसाबले आफ्नो दायित्व बोध गर्दै जिम्मेवारी निर्वाह गर्ने कुरामा म कहीँ पनि तलमाथि गर्दिनँ। मलाई एउटा सौभाग्य प्राप्त भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै नवीन खालको कामहरू गर्ने पहिलो अवसर मैलाई नै मिलेको छ जहाँ जाँदा पनि। स्वास्थ्यमा पनि त्यस्तै भयो, भूमिमा पनि त्यस्तै भयो, कृषिमा आएर पनि अब नयाँ नयाँ काम गर्ने अवसर मलाई मिलेको छ। म त ढङ्गले अगाडि बढ्छु। हाम्रो आमन्त्रणलाई स्वीकारेर सम्माननीय प्रधानमन्त्रीजी आउनुभएको छ, हामीलाई सदा सर्वदा हौसला प्रदान गर्ने, प्रेरणा प्रदान गर्ने हाम्रो अभिभावक, अत्यन्त भिजनरी व्यक्तित्व, सायद नेपालका समकालीन लिडरहरूमा यति भिजन सबैसँग भइदिएको भए हाम्रो नेपाल कहाँ पुग्थ्यो होला भन्ने लाग्छ। तर पनि डिस्टर्ब भइरहेछ, काममा डिस्टर्ब भइरहेको छ, लगातार काम गर्ने वातावरण पनि बनिरहेको छैन। तर पनि सम्माननीय प्रधानमन्त्रीज्यू पदमा हुँदा पनि नहुँदा पनि राष्ट्रको निम्ति समर्पित व्यक्तित्व, उहाँको सधैँ हामीले एउटा मार्ग निर्देशन प्राप्त गरिरहनेछौँ र नेपाल बनाउने अभियानमा हामी सधैँ रहनेछौँ। धन्यवाद, नमस्कार। मन्तव्यका लागि माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा आजको यस विशेष समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सम्बोधन गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, सचिवज्यूहरू, डाइरेक्टरज्यूहरू, अरू यस कार्यमा लाग्नुभएका विज्ञ विशेषज्ञ
मित्रहरु र सम्पूर्ण सहभागी साथीहरु दाजुभाइ दिदीबहिनीहरु क्यामेरा भन्दा पछाडी पनि साथीहरु हुनुहुन्छ भन्ने मैले ठानेरै भनिराखेको छु। आज हामीले एउटा महत्त्वपूर्ण र नयाँ काम सम्पन्न गरेका छौँ। मैले यस्ता खुड्किलाहरूलाई के भन्ने गर्छु भने एउटा नयाँ युगको सुरुवात। हामी ल्यान्ड म्यापिङको सन्दर्भमा पनि डिजिटल म्यापिङको एउटा न्यू एरामा प्रवेश गरेका छौँ। यो अब हिजो जसरी उही ठाउँमा पुग्नुपर्ने, त्यहीँको माटो उठाएर ल्याउनु पर्ने, त्यहीँको माटो ल्याबमा राखेर टेस्ट गर्नुपर्ने, त्यस समयबाट हामी अब गुगलबाट हेरेर, हाम्रो एप्सबाट हेरेर अथवा डिजिटल एक्सरेको माध्यमबाट, हामीले त्यो एक्सरे गरिसकेका छौँ र त्यसबाट हाम्रो कुन ठाउँको माटो कस्तो छ त्यो पत्ता लगाउने थाहा पाउने, कहाँ नाइट्रोजनको कमी छ कि, फस्फरसको कमी छ कि, जिङ्कको कमी छ कि, अथवा के को कमी छ, प्राङ्गारिक तत्त्व कति छ, आदि कुराहरू डिजिटल म्यापिङबाट पत्ता लगाउने, एप्सबाट हेर्न सक्ने। यदि एप्सबाट हेर्न सुरु सुरुमा अलिकति गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, त्यस्तो भयो भने सम्बन्धित कार्यालय, सम्बन्धित निकायलाई टेलिफोन गरेर सोध्यो भने पनि हुन्छ। देशको कुनै भागबाट टेलिफोन गरेर किसानले मेरो माटो हेरिदिनुहोस् न भनेपछि कमसेकम सेटेलाइटको माध्यमबाट, गुगलको माध्यमबाट म्याप हेरेर त्यसलाई इन्लार्ज गरेर, तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँ हो भनेर सोधेर, तपाईँको घर यस्तो देखियो त्यही हो भनेर, त्यो घरभन्दा कतापट्टिको माटो तपाईँले नाप्न खोजेको भनेर सोधी सोधी कुरा गरेर, संवाद गरेर तपाईँको बारीमा यो चिज कमी छ, यो चिज लगाउनुहोस् भन्न सकिन्छ। अर्थात् हाम्रो डिजिटल नेपालतर्फको यात्रामा डिजिटल नेपाल फ्रेमवर्कको इम्प्लिमेन्ट गर्ने कुरा सन्दर्भमा अथवा इम्प्लिमेन्टेसनको यात्रामा अथवा त्यसका प्रमुख सेक्टरहरूमध्ये, त्यसका विभिन्न सेक्टरहरू छन् जसमध्ये 8 सेक्टरहरूमध्ये सायद मोटामोटी मूल सेक्टर 8 छन् क्या, त्यसमध्ये प्रमुख कृषि, यस क्षेत्रको कृषि उपज हुनका लागि माटो चाहियो, त्यो माटो कस्तो छ, त्यसको स्वास्थ्य कस्तो छ, कुपोषणको त्यसमा कुन रोग लागिहाल्छ मानिसलाई, जस्तै त्यसलाई एनिमिया भएको हो कि, भिटामिन बी कम्प्लेक्सको कमी भएको हो कि, अथवा भिटामिन सीको कमी भएको हो कि, भने जस्तै माटोमा के रोग लागिहाल्छ, के को कमी छ, त्यो हामी सजिलोसँग हेर्न बुझ्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र त्यो कुरा हाम्रा खोज अध्ययन अनुसन्धानमा, हाम्रा उत्पादनहरूमा र किसानहरूले गर्ने साधारण उपजमा पनि यसको वैज्ञानिक प्रयोग, स्तरीयता र एक्युरेसीका साथ हामी यो चिज गर्न सक्ने ठाउँमा पुगेका छौँ। र म तपाईँहरूलाई माननीय मन्त्रीज्यू लगायत, सचिवजीज्यू लगायत, कृषि अध्ययन अनुसन्धान परिषद लगायत, यसका डिपार्टमेन्ट र यसमा रिसर्च र अरू कामहरूमा खटेर यस कामलाई सफलताको यस बिन्दुमा पुर्याउन सहयोग गर्नुहुने सबैलाई प्रशंसा गर्न चाहन्छु, बधाई भन्न चाहन्छु यो सफलताका लागि, धन्यवाद भन्न चाहन्छु तपाईँहरूले नेपाललाई यस क्षेत्रमा, डिजिटल नेपालको फ्रेमवर्क इम्प्लिमेन्टेसनको क्षेत्रमा
अथवा डिजिटल नेपाल निर्माण गर्ने सन्दर्भमा आधुनिक नेपाल निर्माण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेर नेपाललाई एउटा नयाँ युगमा प्रवेश गराउनु भएको छ। त्यसका लागि तपाईँहरूलाई म धेरै धन्यवाद गर्न चाहन्छु। तपाईँहरूले नेपाललाई यसरी एउटा आधुनिक नयाँ युगमा मात्रै प्रवेश गराउनु भएको छैन, दक्षिण एसियाको प्रथम राष्ट्र पनि बनाउनु भएको छ। यस मामलामा नेपाल इज द फर्स्ट नेसन इन द साउथ एसिया। डिजिटल म्यापिङ, सोयल म्यापिङ, यो सोयल म्यापिङको डिजिटल सोयल म्यापिङ साउथ एसियामा अरू कुनै पनि देशले अहिलेसम्म सम्पन्न गरेका छैन। वी आर द फर्स्ट। धन्यवाद तपाईँहरूलाई जान्छ। म योजना आयोगलाई पनि धन्यवाद भन्न चाहन्छु। यस काममा योजना आयोगको विभिन्न ढङ्गले इन्भल्भमेन्ट छ हुन्छ। यसमा युएसएआइडीलाई म धन्यवाद भन्न चाहन्छु उहाँहरूको साथ सहयोगका लागि। हाम्रो युएसएआइडी हाम्रो एउटा भरपर्दो डेभलपमेन्ट पार्टनर हो। यस सफलताले, यस काममा उहाँहरूको कन्ट्रिब्युसनले यसलाई पुष्टि पनि गरेको छ र मैले उहाँको वक्तव्य सुने। युएसएआइडीको वक्तव्य त्यसले नेपालप्रति खुसी व्यक्त गरेको छ यो सफलताको लागि र धन्यवाद भनेको छ, प्रशंसा गरेको छ हाम्रो सफलताको। अर्थात् हामी लगातार अगाडि बढिरहेका छौँ। कृषि सम्बन्धी कार्यक्रम भएको हुनाले कृषिको सम्बन्धमा म दुई चारवटा मात्रै शब्द राख्न चाहन्छु। कृषिमा हाम्रो झन्डै दुई तिहाई जनसङ्ख्या यसमा निर्भर छ। तर राष्ट्रिय आयमा यसको योगदानको प्रतिशत कति छ भन्दा 65% जनसङ्ख्या इन्भल्भ हुने, कन्ट्रिब्युसनको पक्ष कति हो भने 27% अथवा यो प्रतिशतको तुलना मिलेन। हाम्रो पोलिसी के हो भने कृषिमा निर्भर जनसङ्ख्या को प्रतिशत घटाउने, कृषि क्षेत्रबाट मानिस पलायन भए भनेर चिन्ता नगर्नुहोस्। हाललाई पलायन भयो भनेर चिन्ता गर्नु परेको छ किनभने कृषि मोडर्नाइज छैन, मेसिनीकरण छैन, व्यावसायिकीकरण छैन। त्यसकारण पलायन हुँदाखेरि खेत बाँझा रहेका छन्, बारी बाँझा रहेका छन्, त्यो चिन्ताको विषय हो। तर अहिले जति प्रतिशत वस्तुतः जति प्रतिशत कृषिमा इन्भल्भ छ पपुलेसन, त्यो पपुलेसन यदि यसलाई मोडर्नाइज गर्ने हो भने त्यो पपुलेसन काफी हुन्छ, काफीभन्दा बढी हुन्छ। त्यस कारण हाम्रो नीति हो कृषिमा अल्झिएको जनसङ्ख्या जहाँ अर्धरोजगार आंशिक रोजगार बनेर अल्झिएको छ त्यसले पूर्ण आफ्नो यस्तो पिङमा चढेको छ जो मच्चिँदैन। म पनि लिङ्गे पिङ चढ्यो भने त्यस्तै हुन्छ, चढ्यो उता अरू चढ्दा परपर जान्छ, उता जान्छ, आफू चढ्दाखेरि हल्लिन्छ मात्रै। हाम्रो कृषि त्यस्तै भएको छ, म लिङ्गे पिङ चढे जस्तै स्विङमा जाँदै जाँदैन। त्यसलाई हामीले मोडर्नाइजेसनको स्विङमा लानु पर्यो, प्रडक्सन प्रोडक्टिभिटी बढाउने स्विङमा लानु पर्यो। त्यसो गऱ्यौँ भने त्यो पपुलेसन त्यहाँ चाहिँदैन जो कृषिमा इन्भल्भ छ अथवा कृषिमाथिको डिपेन्डेन्सी उसको छ। त्यो डिपेन्डेन्सी घटाउनु पर्दछ, त्यहाँ इन्भल्भमेन्ट किसानको घटाउनु पर्दछ, त्यो पपुलेसनको घटाउनु पर्दछ। पपुलेसन अन्यत्र सिफ्ट गर्नुपर्दछ, अन्यत्र यसै सिफ्ट हुँदैन, अन्यत्र अपर्च्युनिटी क्रिएट गर्नुपर्दछ, होइन भने अरबका खाडीतिर पुग्छ पपुलेसन। अरू क्षेत्रमा हामीले यदि रोजगारीका अवसरहरू अपर्च्युनिटी बेटर अपर्च्युनिटिज
अन्यत्र एट्र्याक्टिभ अपर्च्युनिटिज अन्यत्र हामीले क्रिएट गर्न सकेनौँ भने त्यो पपुलेसन अरूतिर ड्रेनिङ हुन्छ, त्यो अन्ततिर बगेर जान्छ। त्यसर्थ हामीले उपयुक्त ढङ्गले त्यो पपुलेसनलाई बढी प्रोडक्टिभ र आवश्यक फिल्डमा सिफ्ट गर्ने, एग्रिकल्चरको मोडर्नाइजेसनद्वारा पपुलेसनको अत्यधिक पपुलेसनको इन्गेजमेन्टलाई घटाइदिने, अर्ध वा आंशिक बेरोजगारी अथवा झन्डै पूर्ण बेरोजगारीको स्थितिबाट पूर्ण रोजगारीको स्थिति र प्रतिफल दिने खालको स्थितिमा रहेको पपुलेसनलाई या राख्ने त्यहाँ पपुलेसनलाई त्यसरी सदुपयोग गर्ने पपुलेसनको, र उता इन्भल्भमेन्ट कृषितर्फको संलग्नतामा अल्झिएको पपुलेसन घटाइदिने तर कृषि उत्पादन बढाइदिने, र राष्ट्रिय आयमा 27% होइन यसको प्रतिशत वृद्धि गर्ने, यसको योगदानको प्रतिशत वृद्धि गर्ने, योगदानको प्रतिशत वृद्धि गर्न सकिन्छ। योगदानको प्रतिशत वृद्धि नहुन पनि सक्छ, कहिले कहिले टुरिज्मको सेक्टर स्वाट बढ्यो भने, सर्भिस सेक्टर स्वाट बढ्यो भने, कमर्सियल वा इन्डस्ट्रियल सेक्टर वाट बढ्यो भने त्यसको कन्ट्रिब्युसन हाई हुनसक्छ, अथवा आइटीका सेक्टरहरू, अरू सेक्टरहरू, आर्टिफिसियल इन्टेलिजेन्सका सेक्टरहरू, तिनीहरू वात्त बढेर ती सक्सेसफुल्ली अगाडि बढे भने हाम्रो जस्तो टुरिज्मका लागि प्रचुर सम्भावना भएको देशमा टुरिज्म वात्त बढ्यो भने यसको कन्ट्रिब्युसन धेरै माथि प्रतिशतमा नजान सक्छ, किनभने यसको उत्पादन कम भएर होइन, उत्पादन र उत्पादकत्व धेरै बढेको हुन्छ, तर पनि कन्ट्रिब्युसन चाहिँ अरू क्षेत्रको कन्ट्रिब्युसनले यसलाई 5 फिटको उचाइलाई त 6 फिटको उचाइ भयो भने होचो भनिदिन्छ नि त। त्यस्तै कृषि क्षेत्रको कन्ट्रिब्युसन अरू क्षेत्रले होचो बनाएर केही छैन, तर प्रडक्सन चाहिँ प्रडक्टिभिटी चाहिँ यसको बढ्न पर्यो, हाम्रो ध्यान प्रडक्सन र प्रडक्टिभिटी बढाउने। जहाँसम्म मार्केटको कुरा छ, एक डोको टमाटर, एक डोको भन्टा, एक डोको चिप्ले भिन्डी फलाएर, एक डोको घेरौँला फलाएर मार्केट पाइन भन्नु बेकार छ। पर्खिराखेको छ नि यत्रो अरब कन्ट्रिजले त पर्खिराखेको छ नि, सब्जी चाहियो, ताजा सब्जी चाहियो, अर्ग्यानिक सब्जी चाहियो, पर्खिराखेका छन्। तर तपाईँ एक डोको के बोकेर पुर्याउनुहुन्छ त्यहाँ? त्यो त पुर्याउनै सक्नुहुन्न तपाईँ। त्यस कारण यदि तपाईँले ठुलो मात्राको प्रडक्सन गर्नुभयो भने त सरकारले त्यहाँ बाटो पनि पुऱ्याउँछ, पुर्याउनुपर्छ नि। अब ट्रान्सपोर्टेसनको ठुलो समस्या छैन नेपालमा, एउटा मात्रै सदरमुकाम, हुम्लाको सदरमुकाम सिमीकोट एउटा जोड्न बाँकी छ, त्यो पनि 2 किलोमिटर जति चट्टानको कुरा हो, कमिङ फिजिकल इयरसम्ममा हामी त्यसलाई जोडिसक्छौँ र सबै जिल्लाहरू पिच बाटोले जोडिने स्थिति बन्छ, अथवा सडक सञ्जालसँग जोडिन्छ। हवाई सञ्जाल र सडक सञ्जाल गर्ने हो भने सबै ठाउँ जोडिया छ, तर हवाई सञ्जालले मार्केट प्राप्त गर्न गाह्रो हुन्छ, त्यो पर्याप्त हुँदैन। त्यस कारण सडक सञ्जालले हामीले जोड्नुपर्छ जिल्लाहरूलाई, गाउँपालिकाहरूलाई। पालिकाका सदरमुकामहरू जोड्ने हामीले अभियानै चलाएका छौँ, पालिकाका सदरमुकामहरू हाइवेबाट या मूल सडकबाट पालिकाका सदरमुकामहरू जोड्ने, पक्की बाटो निर्माण गर्ने आयोजना यस वर्ष अझ तीव्र गतिका साथ हामीले चलाएका छौँ, र यो आर्थिक वर्षभरिमा केही मात्रै पालिका सदरमुकामहरू पिच बाटोबाट जोडिन बाँकी रहन्छन्, अरू जोडिसक्छौँ। हामी हिँड्दै जाउँ जहाँ पुगिएला भनेर सरकार चलाइरहेका छैन, हामी गन्तव्य तोक्छौँ यहाँ पुग्ने, त्यहाँ कुन बाटोबाट कसरी जाने त्यो बाटो र विभिन्न लक्ष्यहरू तोक्छौँ। विभिन्न लक्ष्यहरू कुन कुन क्षेत्रका के लक्ष्यहरू राख्नुपर्छ, कृषि क्षेत्रको मोडर्नाइजेसनको, कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धिको, कृषि क्षेत्रमा आत्मनिर्भरताको, कृषि आधारित उद्योग व्यवसाय आदि इत्यादि। यहाँ कृषि भन्दाखेरि मान्छेले सानो अर्थमा मात्रै बुझ्छ प्रायः,
धान चामलको बुच्चा यसो धानको गहुँको आलुको सब्जी तरकारीको माछा पालन गौपालन आदिको त्यो मात्रै होइन कृषि भनेको त सिल्क उत्पादन पनि हो कृषि भनेको ऊन उत्पादन पनि हो कृषि भनेको कपास उत्पादन पनि हो कृषि भनेको कपास हो धागो हो कपडा हो लुगा हो कृषि नै हो त्यो पनि कृषिबाटै भने ती उद्योगहरू सुरु हुन्छ त्यसकारण हामीले त्यस्ता औद्योगिक उत्पादन त्यो पछि गएर चाहिँ उद्योगसँग सम्बन्धित हुन्छ अरू कुराहरूसँग सम्बन्धित हुन्छ गार्मेन्ट एउटा इन्डस्ट्रीको रूपमा हुन्छ तर त्यो गार्मेन्टको सुरु कहाँबाट हुन्छ भन्दा एग्रिकल्चरबाट हुन्छ त्यसकारण एग्रिकल्चर टु इन्डस्ट्री हामीले त्यस बाटोबाट हरेक क्षेत्र जुत्ता एग्रिकल्चरबाट सुरु हुन्छ पेटी एग्रिकल्चरबाट सुरु हुन्छ कपडा एग्रिकल्चरबाट ऊन गलैँचा कार्पेट पश्मिना यी सबै ड्राई फ्रुट्स जुसेस विभिन्न प्रकारका जुस कृषिबाटै सुरु हुन्छ अनि विभिन्न प्रकारका कृषिसँग सम्बन्धित फ्याक्ट्रीहरू कृषिसँग सम्बन्धित फ्याक्ट्रीहरू अरू फ्याक्ट्रीहरू हामी लगाउँदै जान सक्छौँ कृषि उपजलाई प्रशोधन गर्ने फ्याक्ट्रीहरू लगाउन सक्छौँ फलफुल प्रशोधनका लगाउन सक्छौँ अघि अलिकति कुरा आएको थियो कृषिमा हामी यथार्थमा खाद्यान्नमा खाद्य बालीमा खाद्य वस्तु खाद्य पदार्थमा यथार्थमा हामी आत्मनिर्भर छौँ भइसकेका छौँ यथार्थमा तर हामीलाई लामा सीता भएको चामल चाहिन्छ लामा सीता भएका चामल यसो पाहुना पासा आउँदा पनि देखाउँदाखेरि अलिकति हरिया टमाटर पनि हालेर अलिकति जिरा पनि हालेर लामा सीता भएको पातलो चामल भयो भने अलिकति सान बढे जस्तो लाग्ने त्यो भात होइन अलिकति भुजामा परिणत भए जस्तो लाग्ने खाने होइन जीवनार गरे जस्तो लाग्ने पानी बिग्रिहाल्छ अब त्यो सानो मसिनो लामो चामल भनेको रियल चामलै होइन त्यही मोटो चामललाई एउटा प्रविधिबाट पेलेर लामो बनाइदिन्छ अनि हामी गजब मसिना चामल किनेर खान्छौँ धोका हो सबै पुरानो थोत्रो चामल जुन आउँछ नि विभिन्न ब्रान्ड सबै धोका हो थोत्रो पुरानो चामल शास्त्रमा के भन्छ पहिलो वर्षको अन्न बिउका लागि राख पहिले बिउ बचाऊ दोस्रो वर्षसम्मको अन्न खानेकुराका लागि प्रयोग गर पौष्टिकता रहन्छ तेस्रो वर्षदेखि अन्न होम होमादि यज्ञ यज्ञादिमा काम लाग्छ अथवा त्यो खाद्य पौष्टिक तत्त्व त्यसमा अत्यन्त कम भएको हुन्छ यज्ञ यज्ञादिमा चरु होममा काम लाग्नेमा पुग्छ हामी चाहिँ तेस्रो वर्षको होइन पञ्चम वर्षको पेलेको लामो बनाएको चामल पेलेर लामो बनाएको त्यो चामल खान्छौँ कुनै धान देख्नुभएको छ एक इन्च लामो अनि चामल चाहिँ एक इन्च लामो कसरी भयो त सब डुप्लिकेट प्लास्टिकका चामलको पनि कुरा सुन्नुभएको होला साथीहरूले कत्रो कत्रो धोका छ यहाँ कृपया भरेदेखि घरमा गएर घर परिवारमा सल्लाह गर्नुहोस् लामो किन् चामल किन्न बन्द गरिदिनुहोस् काम छैन लामो चामल हामी एक ढङ्गले आत्मनिर्भर छौँ अहिले हाम्रो विकासको अभियान हाम्रो यात्रा यो खालि एउटा कुराको रूपमा मात्रै होइन एउटा एक्सप्रेसनको रूपमा मात्रै होइन एउटा डिटर्मिनेसनको रूपमा मात्रै पनि होइन यो मेट्रोलाइज कसरी गर्न सक्छौँ हामी यसलाई कसरी प्राप्त गर्न सक्छौँ त्यसमा लागेका छौँ त्यसै कारण भर्खरै हामीले सुन्यौँ यहाँ अहिलेको सरकार बन्नभन्दा अगाडि
दशौँ वर्षसम्म 3% का दरले कृषि उपज उत्पादन त्यसको उत्पादकत्व वृद्धि कति थियो त उत्पादन वृद्धि कतिका दरले हुन्थ्यो भन्दा 3% दरले हुन्थ्यो दशौँ वर्षको हिसाब 3% दरले अहिले 11.2% दरले समग्र कृषि उपजको वृद्धि भएको छ खाद्यान्नमा वृद्धि भएको छ माछा मासुमा 20% वृद्धि भएको छ दुग्ध पदार्थमा 19% वृद्धि भएको छ तरकारी 9% वृद्धि भएको छ तरकारीमा यो वृद्धि दर 20% हामी माछा मासुमा जुन वृद्धि गरिराखेका छौँ यसबाट 5 वर्षमा त हामी 100% अथवा भनेको डबल वृद्धि गर्ने भयो त्यसो भएपछि हाम्रो खपत क्षमताभन्दा बढी हुन्छ त्यसो भएपछि हामीले इन्टरनेसनल मार्केट खोज्नुपर्ने हुन्छ इन्टरनेसनल मार्केट खोज्ने कुराको खालि 2-3 मात्रै तत्त्व छ त्यसभित्र रहस्य छ एउटा गुणस्तरीय वस्तु उत्पादनहरू आजको प्रतिस्पर्धी दुनियाँमा 3 चिजको कम्पिटिसन हुन्छ गुणस्तरको त्यो कति गुणस्तरीय छ प्राइसको त्यो कति रिजनेबल प्राइसमा उपलब्ध छ तेस्रो डेलिभरीको कतिको टाइमली तपाईँ डेलिभरी गर्नुहुन्छ टाइमली डेलिभरी गरेन भने कृषि उपज कपडा त केही छैन कपडा थानमा यस सिजनमा ज्याकेट बिकेन भने राख्ने ठाउँको झन्झट मात्रै हो फेरि अर्को सिजनमा टकटक आयो झुन्ड्याइदियो नयाँ ज्याकेट फेरि बिक्छ तपाईँ अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ सक्ने प्रविधि पनि हुन्छ त्यसलाई कसरी रिजर्भ गर्ने कसरी के गर्ने अहिले चलन चलाएको छ नि तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर चाना पार्नुहोस् अलिक सुकाउनुहोस् अचार बनाउनुहोस् बेच्न समस्या पऱ्यो भने सुपर मार्केटमा पठाउनुहोस् सुपर मार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलीको छाप लगाइदिनुहोस् सजिलो छ है त मान्छे रियालिटीभन्दा फेसनमा जान खोज्छ यो कुरा हामीले रोक्नुपर्छ हामी फेसनका पछि होइन हामी हल्लाका पछि होइन हामी रियालिटीमा त्यो रियालिटीमा जानुपर्छ अहिले ड्रिङ्क्स इनर्जी ड्रिङ्क्स अरू ड्रिङ्क्स विभिन्न ड्रिङ्क्सहरू सजिलो हुँदो रहेछ अरू देशमा बेच्यो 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 डेट एक्सपायर भएपछि लेबल उकाइदियो र अर्को डेट टाँसेर नेपाल पठाइदियो यसो टाइप गर्ने न डेट एक्सपायर भयो त्यो लेबल हटाइदिनुहोस् अर्को ट्याक्क टाँसिदिनुहोस् नेपाल पठाइदिनुहोस् अनि हामी चाहिँ ठाडो घाँटी लाएर पानी खान छोडेर स्वास्थ्य नाश गर्ने त्यस्ता चिजहरू खान्छौँ बानी बिग्रिहाल्छ हाम्रो हामीले बानी सफार्नु पर्यो अब एउटा कमसेकम हामीले आदत गरौँ केही छैन भने भाडामा बस्नुभएको छ भने पनि तपाईँ कोठाका छेउमा पेटीमा एउटा सानो गमला त राख्न सक्नुहुन्छ हुन्छ केही पाइँदैन भने कमसेकम तपाईँ खुर्सानी लगाउनुहोस् त्यहाँ आफ्नै गमलामा त्यो फलेको खुर्सानी छिपिएपछि टिपेर अलिकति टुप्पो टोक्नुहोस् त कस्तो आनन्द आउँछ टमाटर लगाउनुहोस् त त्यसको आफ्नै गमलामा फलेको टमाटरको अचार बनाएर खानुहोस् त कति आनन्द आउँछ हरियै हुँदा टिपेको काठमाडौँ आउँदा आउँदै पाकेको तपाईँको घरसम्म आइपुग्दा बयालिन थालेको टमाटरको अचार खाने हो त्योभन्दा आफ्नै गमलामा पाकेपछि टिपेर बनाएको अचारको
त्यो खायो भने टेस्ट नै भेट्दैन। तपाईँहरूलाई थाहा छ म लामो समय जेल परेको थिएँ। एकपल्ट जेलमा तेलमा बनाएको खानेकुराहरू लिएर आएँ एकजना साथीलाई, परिवारका सदस्यहरूले उसलाई खानेकुरा ल्याउँदाखेरि तेलमा बनाएको खानेकुरा लिएर आएँ। अनि मैले मलाई पनि खानेकुरा दिए खाएँ मैले, किन तेल अलिक गनायो नि भने मैले, अनि पेट मिची मिची हाँस्यो खुबसँगले त्यो साथी। कति वर्ष भयो अरे सर जेल बस्नुभएको? यति वर्ष। अब शुद्ध तेल नखाएको त्यति वर्ष भएछ, शुद्ध तेलको गन्ध आउँदाखेरि अनौठो हो। तपाईँलाई शुद्ध तेलको बासना तपाईँले बिर्सिसक्नु भएको छ। मैले यसो सम्झेँ, हो म सानो छँदाखेरि खाएकै तेलको बासना हो त्यो, अर्थात् ओरिजिनल तेल। हामी त्यस्तै भएका छौँ, ओरिजिनल तेल चाहिँ गनाउँछ। साँच्चैको गाई भैँसीको दुध खायो भने पनि हामीलाई गनाउन सक्छ, किन डेरीको खाने बानी परेको छ नि त। डेरीको दुध आजै दुहेको हुन्छ र, तर हामीलाई चाहिँ अलिकति अब त्यतैपट्टि बानी परेको छ। खैर, तर दुध बिग्रिहाल्दैन, त्यस कारण डेरीको दुध खायो हुन्छ फेरि ढुक्कले, त्यसको आफ्नो त्यसलाई पास्चराइज गरेका हुन्छ, त्यसको आफ्नो विधि छ, प्रक्रिया छ, त्यसलाई सुरक्षित ढङ्गले राखेका हुन्छ, त्यस कारण त्यो खाए हुन्छ। खैर, मैले भन्न खोजेको के हो भने, हामी एउटा ठुलो अभियानमा छौँ, ठुलो स्केलमा उत्पादन गरौँ। अब हाम्रो कृषिको ट्रेन ठुलो स्केलमा गाउँका मान्छेहरूलाई सङ्गठित गरेर सहकारी मार्फत हुनसक्छ, अथवा यसै किसानहरूको अलुम्नी त विभिन्न प्रकारका अलुम्नी बनेका छन् नि, अलुम्नी जस्तै बनाइदिउँ नि, एउटा कुनै सङ्गठन होइन, तर एकै प्रकारको बाली लगाउने एउटा समझदारी, एकै प्रकारको एक ठाउँमा बाली लगायो भने एक बोट सुन्तला तपाईँले बेच्ने ठाउँ पाउनुहुन्न, 10,000 बोट सुन्तला लगाउनुभयो भने तपाईँले विश्वभरि बजार पाउनुहुन्छ, लाखौँ बोट लगाउनुभयो भने विश्वभरि पाउनुहुन्छ, तपाईँले करोडौँ बोट सुन्तला लगाउनुपर्छ विश्वभरि पाउनुहुन्छ। आँपका लिचीका मार्केट क्यानाडा छ, रसिया छ, अफ्रिका छ, अस्ट्रेलिया छ, थुप्रो छन्, युरोपभरिका देश छ। आँपको टेस्ट मालदा, अरू मालदादेखि अरू विभिन्न प्रकारका आँप, ताजा ताजा टेस्टका आँप, पाकेका आँपहरू पुर्याइदियो भने तिनीहरू खुसी हुँदैन। त्यो हामीले पुर्याउन सक्नुपर्छ, तर त्यो सानो स्केलमा पैदा गरेर हामी सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ। सब्जी आदि इत्यादिका लागि हामीसँग अरबका देशहरू छन्, अरू थुप्रो देशहरू छन्, सब्जी उत्पादन नहुने देशहरू छन्, त्यस्ता देशहरूमा हामी पठाउन सक्छौँ, अथवा हाम्रा लागि विश्व बजार खुल्ला छ। दुईतिर छिमेकीहरू नै हाम्रा ठुला पपुलेसनहरू छ, ठुलो जनसङ्ख्या भएका छिमेकी, बजारको कमी हुँदैन, हामी उत्पादन गर्दैनौँ, हामी उपभोक्ता छौँ। सुपर मार्केटहरू छन्, हाम्रो उत्पादन केही पाइन्छ त्यहाँ सुपर मार्केटमा? केही पनि पाइँदैन। हाम्रो उत्पादन कोही कोही पाइयो भने कोही पतञ्जलिको लेबल टाँसेका केही केही अचार सचार यताउता होला, अलिकति जुत्ता, अलिकति अन्डा, अलिकति कुखुराको मासु, केही केही हामीले उत्पादन अलिकति बजारसम्म पुर्याउने गरेका छौँ। नत्र भने हामी व्यापार भनेको के ठान्छौँ? जापानिज गाडी ल्याउने, यहाँ सोरुम खोल्ने, यहाँ चाहिँ डिलर हुने, अनि त्यसलाई व्यापार, उसको सामान ल्यायो बेच्यो, अलिकति त्यसबाट मार्जिन राखेर खायो, अथवा कमिसन एजेन्टको रूपमा काम गर्यो, व्यापारहरू त्यो खास व्यापार त्यो हो जो तपाईँ उत्पादन गर्नुहुन्छ र अरूलाई बेच्नुहुन्छ, बेच्नु व्यापार हो, किन्नु के व्यापार हो? मैले यो टोपी किनेँ व्यापार गरेँ हो र, किनेर लगाएको टोपी हो, यो कोट पनि किनेर लगाएको कोट कि व्यापार गरेँ हो र, जुत्ता किनेर लगाएको, किनेर खानु किनेर लाउनु व्यापार हो र, आफ्नो उत्पादनहरूलाई बेच्नु चाहिँ खास व्यापार हो। अब हाम्रो व्यापारिक क्षेत्र पनि यसरी प्रोत्साहित भएको छैन, त्यो
व्यापार के हो बुझोस् र व्यापारमा लागोस्। उद्योग मूलत हाम्रा उद्योगहरू हाम्रा उत्पादनका निम्तिका उद्योग रोजगारीका अवसर सृजना गर्ने र उत्पादन गर्ने। मैले लगानीका मुख्य क्षेत्र पनि त्यसलाई भनेको छु कि त इन्फ्रास्ट्रक्चरमा कि शिक्षा र स्वास्थ्यमा कि चाहिँ यस्ता कुराहरूमा रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन वृद्धि गर्ने यस्ता कुराहरूमा लगाउँ हाम्रो लगानी त्यसमा गरौँ जसले हाम्रो जनसङ्ख्यालाई रोजगारयुक्त बनाउँछ सबल सक्षम बनाउँछ सिपयुक्त बनाउँछ र उसको आत्मविश्वास जगाउँछ र उसलाई एउटा आनन्दी जीवन आफ्नो उत्पादन जस्तो त्यो किसान जसलाई खाना लाउन पुग्छ बडो प्रसन्न हुन्छ किनभने ऊ आफ्नो उत्पादन खाएर बाँचेको हुन्छ त्यस कारण ऊ एकदम प्रसन्न चित्त हुन्छ। अब जसलाई खान पुग्दैन साह्रै थोरै छ उसको खानाको चिन्ता त्यहाँ फेरि समस्या छ त्यहाँ त्यस कारण हामीले त्यो वर्गलाई पनि आफ्नो लक्षित वर्गभित्र राख्नुपर्दछ जो उसँग या त पर्याप्त जमिन छैन या जमिन भए पनि उसले उत्पादन कसरी गर्ने भन्ने कुराको राम्ररी मेलो पाएको छैन अथवा त्यो उत्पादनलाई अगाडि बढाउनका लागि उसँग अरू लगानी गर्ने पुँजी लगायतका कुराहरू छैन त्यस कारण पुँजीको सहयोग सरकारले गर्छ अनुदान हामी दिन्छौँ तर अनुदान अब अनुदानको प्याटर्न हाम्रो के हुनुपर्दछ भनेदेखि सामूहिक रूपमा दिइने अनुदानमा एउटा व्यक्तिलाई यस्तो दिने जो विभिन्न विकृतिमा गएर त्यो अल्झियोस् त्यो प्रतिफल वास्तवमा देशले नपाओस् जनताले नपाओस् खुदै व्यक्तिले नपाओस् अथवा सिधैमा पाएको पैसा त्यस्तो नहोस् त्यसका लागि हामी अनुदान दिन पर्यो भने अनुदान दिन पर्दा बिउ बिजन राम्रो खालको बिउ बिजनमा लगानी गर्छौँ त्यो हाम्रो अनुदान हो राम्रो बिउ बिजन उत्पादनमा हामी लगानी गर्छौँ त्यो राम्रो उत्पादन हो सुपथ मूल्यमा सहज ढङ्गले किन्ने परिस्थिति निर्माण गर्छौँ किसानलाई सिधै दियो भने त्यो सदुपयोग हुन्छ कि हुँदैन तपाईँले धानको बिउ सिधै दिनुहोस् त्यो चारपाती बिउ चाहिन्छ भने उसले एक मुरी लान्छ सुँगुरको चारा बनाउँछ चारा सुँगुरको चारा अथवा जाँड बनाउँछ अथवा केही गर्छ सित्तै पाएको हुनाले त्यसको सदुपयोग हुने कुरा किनेको छ भनेपछि सदुपयोग हुन्छ त्यस कारण हामीले त्यो त रिटर्न दिने ठाउँ हो नि त्यस कारण किन्न लगाउनु नराम्रो कुरा होइन खोज अध्ययन अनुसन्धान लगायत राम्रो बिउ बिजन उत्पादन र उपलब्ध गराउने काम हामीले स्यापलिङ बिरुवा नर्सरी लगाउने राम्रा जातका बिरुवा लगाउने र त्यसलाई बढाउने काम त्यो हामी त्यो उपलब्ध गराउने काम हामी गरौँ तर किनेर लगेन बिरुवा भने हिफाजत गर्दैन त्यसकारण मूल्य ठिकै सस्तो गरौँ अनुदान दिनु छ भने मूल्य घटाउने कुरामा अनुदान अनुदान भनेको मूल्य घटाउने घटोत्तरी तपाईँले फ्रीमा दिनुभयो भने त्यो बाख्राले खान्छ त्यो तपाईँले दिएको भोट फरकै पर्दैन किन त्यसको हिफाजतै हुँदैन त्यसमा बारबेरै हुँदैन बाख्रा त्यति विद्वान हुँदैन कुन चाहिँ खाइदिनु हुन्छ कुन चाहिँ खाइदिनु हुँदैन त्यो थाहा पाउँदैन त्यसले पिरिक्क टुप्पो निमटिदिन्छ त्यस कारण हामीले अनुदान सही ठाउँमा अनुदानको प्रयोग गर्नु सरकारले लगानी गर्नुपर्छ तर सही ठाउँमा लगानी गर्नुपर्छ र प्रतिफल प्राप्त हुने गरी त्यसको सदुपयोग हुने गरी लगानी गर्नुपर्छ हामीले सदुपयोगको सिद्धान्त भनेका छौँ जमिनको सदुपयोग हाम्रो जमिन थुप्रो खेर गएको छ बाँझै बसेको छ खाली भएको छ दुरुपयोग भएको छ अथवा यत्तिकै बसेको छ अरू देशमा बाटाका छेउ हुने बित्तिकै व्यवस्थित ढङ्गले फुल बगैँचा लगाउँछ कमसेकम हाम्रो किसानले व्यवस्थित फुल बगैँचा नहोस् त्यसमा माली हामी नराखौँ सयपत्रीका
बिरुवा रोपिदिए हुन्छ, बिउ छरिदिए हुन्छ, त्यहाँ ढकमटक्क फल्छ, दसैँ तिहारमा बेचिदियो भने हुन्छ नि बजार लगेर, सबैले लगाएको हुँदैन, फुल त चाहिन्छ मान्छेलाई, त्यो बिक्री हुन्छ, बाटाको छेउ कसैले दाबी पनि गर्दैन, बाटाका छेउहरूमा मेवाहरू केराहरू आदि लगाउन सकिन्छ, त्यस्ता अनेक कुराहरू खुर्सानी लगाउन सकिन्छ, बाटाका छेउका खाली जमिनमा खुर्सानी लगाइदियो भने तपाईँको जमिन पनि बिग्रिँदैन, केही पनि बिग्रिँदैन, केही नोक्सान गर्दैन त्यसले, त्यो खुर्सानी फल्छ, त्यहाँ नजिक बस्ने किसानले त्यसलाई कारोबार गरोस्, बेचोस्, आम्दानी त भयो उसको, उसले छोराछोरीलाई केही राम्रै गरिदिन सक्छ, केही जुत्ता किनिदिन सक्छ, केही गर्न सक्छ, अथवा सानोतिनो काम गर्न सक्छ, केही त गर्न सक्छ। त्यसर्थ हामीले उत्पादनमुखी प्रवृत्ति, त्यो प्रवृत्ति विकास गर्न जरुरी छ। पोलिटिकल पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, यो सरकारी कर्मचारीहरूको मात्रै काम होइन, पोलिटिकल पार्टीहरू, किसान सङ्गठनहरू छन्, खाद्य सम्प्रभुताको कुरा हामी गरिरहेका छौँ, इन्टरनेसनल गोष्ठी सेमिनार्स अनेकमा भाग लिइरहेका छौँ, खाद्य सम्प्रभुताका कुरा गर्छौँ, तर खाद्य सम्प्रभुताको बृहत्तर र वास्तविक अर्थ खालि खाना पाउनुपर्छ भन्ने मात्रै होइन, त्यो एउटा बेसिक कुरा त छँदैछ, त्यसबाहेक वैयक्तिकदेखि लिएर राष्ट्रको, आफ्नो रोयल्टीदेखि लिएर आफ्नो त्यो स्वामित्व स्थापित गर्ने कुरा, हाम्रा ट्रेडिसनल उत्पादनहरूको, ट्रेडिसनल चिजहरूको, त्यसको स्वामित्व दाबी गर्ने कुरादेखि लिएर थुप्रो क्षेत्रहरू छन् जहाँ हामीले काम गर्नु छ। हाम्रो युवा जगतको मनोविज्ञान श्रमलाई माया गरौँ भनेर मात्रै हुँदैन, एकपल्ट उसलाई हामीले एक बाली बिरुवा लगाउनेसम्म पुर्यायौँ भने एउटा कुनै युवालाई आधुनिक ढङ्गले खेती गर्ने, बिरुवा लगाउने, बिउ माटो पनि रोप्ने ठाउँमा पुर्यायौँ भने र त्यो रोपेर उसले रोपेको बिरुवा उम्रिएको त्यो युवाले देख्यो भने, त्यो किसानले देख्यो भने, त्यसपछि त्यो छोड्न सक्दैन उसले, त्यसपछि त्यसप्रति त्यो दिनै पछि उसले हेर्छ, दिनै पछि बढ्दै जान्छ, दिनै पछि एउटा पातका ठाउँमा, सुइरोका ठाउँमा दुईवटा पात भएर निस्किन्छ, दुईवटा पातका ठाउँमा तिनवटा चारवटा गर्दै हेर्दा हेर्दै हाँगा यसो हाल्छ, त्यसले गर्दा गर्दै त्यो फुल्न थाल्छ, गर्दा गर्दै त्यो फल्न थाल्छ। अनि 22 2022 LDCबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन गर्दैछौँ, त्यसका निम्ति हामी त्यो टार्गेट हाम्रा लागि सहयोगी छ विकासका प्रयासहरूलाई अगाडि बढाउनका लागि, त्यस कारण हामी त्यसमा जान चाहिरहेका छौँ र हामी जान्छौँ। अर्को सन् 2030 हामी दिगो विकास लक्ष्यहरू, हामी त्योभन्दा अगाडि नै पुरा गर्दैछौँ दिगो विकास लक्ष्यहरू, विकासका सूचकाङ्क, ती चाहे मानव विकास सूचकाङ्क हुन् वा विभिन्न सेक्टरका सेक्टरल सूचकाङ्क हुन्, 17 लक्ष्यहरू हुन् अथवा अरू बाँकी उपलक्ष्यहरू हुन्, यी सबै हामी पुरा गर्न सक्छौँ र हामी यस दिशामा पनि तीव्र गतिले अगाडि बढिरहेका छौँ र दुनियाँ आश्चर्यचकित भइरहेको छ। विश्व ब्याङ्कले हामीलाई यत्तिकै हाम्रो इकोनोमिक डेभलपमेन्टको रफ्तारलाई हेरेर, हाम्रा प्रयासहरूलाई हेरेर यत्तिकै राइजिङ स्टार भनेको त यत्तिकै होइन नि, इकोनोमिक डेभलपमेन्टका प्रयासहरूमा, इकोनोमिक डेभलपमेन्टको क्षेत्रमा नेपाल एउटा राइजिङ स्टार हो, यो मेरो भनाइ होइन, वर्ल्ड ब्याङ्कको,
ओल्ड ब्याङ्कले हामीलाई त्यसरी रिकग्नाइज गरेको छ. भर्खरै हामीले युएसएआइडीको भर्सन सुन्यौँ. कति मुक्तकण्ठले हाम्रो प्रशंसा गरेको छ. साउथ एसियामा प्रथम देश बनेको छ नेपाल. खुसी व्यक्त गरेको छ. हाम्रो सफलतालाई एप्रिसिएट गरेको छ. यी कामहरू हामीले गर्नु छ. यीहरूलाई देखाउनका लागि होइन, ती टार्गेटहरू निर्धारण गरेर हामी जाँदाखेरि हामीले पनि टार्गेट त निर्धारण गर्नु पर्थ्यो नै. हाम्रो 15 पञ्चवर्षीय योजनाको टार्गेट छ. हाम्रो विक्रम सम्बतको सन् 2099 सम्मको 2100 पुग्दासम्मको टार्गेट छ, जसका लागि अब हामीसँग 22 वर्ष मात्रै बाँकी छन्. यी 22 वर्षका टार्गेट, जुन टार्गेटहरू हामीले तोकेका छौँ, ती हामी पुरा गर्न सक्छौँ. हामी अर्को वर्षबाट डबल डिजिटको आर्थिक वृद्धि दरमा अर्को वर्षबाट प्रवेश गर्छौँ. कतिपय मान्छेहरू आत्या छन् यो विकासको लहर देखेर. बाटाहरू त्यस्तै छ, पुलहरू बनिराखेका छन्, अरू कामहरू त्यस्तै भइराखेका छ. कृषिमा आधुनिकीकरण, हवाई जहाजबाट नक्सा खिचेर अब त मन्त्रालयले नागले एप्स खोलेर यहीँबाट भनिदिने भयो किसानलाई, ए तिम्रो जमिनमा यो यो मल हाल भनेर, तपाईँको छेउमा त्यहाँ ऊ छैन भनेर तपाईँको जेटी जेटिए अथवा त्यहाँको कृषि सहयोगीले भन्ने भयो. हामी हरेक जिल्ला हरेक उसमा चाहिँ प्राविधिक शिक्षालय पुर्याउँदैछौँ. ती प्राविधिक शिक्षालयहरू मार्फत हुँदैछ. त्यहाँका जान्ने सुन्नेहरूलाई लगाएर हामी त्यहाँ यो यो मल यसरी हाल भनेर यहीँबाट भनिदिन सक्छौँ. यो कुराको कमी छ यस माटोमा. के बाली लगाउन खोजेको त्यस अनुसार हामी भनिदिन सक्छौँ, तिम्रो यो बाली लगाउनका लागि यस प्रकारको मल आवश्यक छ, त्यो यहीँबाट भन्न सक्छौँ. यी सबै कुराहरू हामी हरेक स्टेपमा एउटा नयाँ युगमा, हरेक क्षेत्रमा नयाँ युगमा प्रवेश गर्दैछ. अस्ति 9 गते मात्रै मैले थानकोट 9 विषय सुरुङ मार्गको प्रारम्भ कसरी भएको छ, कसरी अगाडि बढेको छ हेरेँ. यतापट्टिबाट 27 मिटर विकास भएको छ खनेर, उतापट्टिबाट 90 मिटर खनिसकेका छ. अहिले दिनको 1 मिटर जस्तो मात्रै अगाडि बढिरहेका छ. अलिकति समय लाग्छ त्यसका लागि. जब यो माटोको भाग सकिएर चट्टानको भागमा पुग्छौँ हामी 100 मिटर पछि, अब लगभग 70 मिटर यति पछि हामी चट्टानी भागमा प्रवेश गर्छौँ. त्यसपछि हामी दिनको 3 मिटरका दरले अगाडि बढ्छौँ दुवै साइडबाट, अर्थात् दिनको 6 मिटरका दरले हामी खन्छौँ. 200 केही चाहन्छन् मिटर होला, अलि बढी होला. त्यति दिन 6 मिटरका हिसाबले अथवा 1.5-2 वर्षभित्र हाम्रो टनेल यहीँबाट तयार हुन्छ. मैले टनेल एरामा हामी प्रवेश गऱ्यौँ भने गर्छौँ भन्दाखेरि केही मान्छेहरू हाँसे. टनेल एरामा प्रवेश गर्ने अब नेपालका बाटा डाँडा डाँडा घुमेर खोलाकातिरतिर कुदेर घुमेर अहिल्यै पहिरो गएको छ भत्किया छ, भरै पहिरो गएको छ भत्किया छ, मान्छे बिमारी छ भेट्न कुदेको छ, बिचमा पहिरो आएर छेकियो. बिमारी लिएर जाँदैछ एम्बुलेन्स, बिचमा पहिरोले आएर छेकियो. अब त्यस्ता पहिरो जाने पहाडका भित्रभित्रबाट टनल लिएर हामी बाटा सिधा बनाउँछौँ, मान्छेहरू हाँसे. गर्ने बानी हिम्मत भए पो हाँस्दैन, गर्ने बानी नै छैन या देखेकै छैन त किन नहाँस्ने. अब हामीले सुरु गरेका छौँ. टोखा छ अरे सुरुङ, बेत्रावती स्याप्रुबेसी सुरुङ, यस्ता थुप्रै सुरुङहरू बाटाहरू चौडा गर्दैछौँ. हामी नयाँ बाटाहरू बनाउँदैछौँ. अब सिङ्गल लेनको बाटो हुँदैन नेपालमा, डबल लेनको बाटो बनाउँछौँ. पूर्व पश्चिम मात्र 4 हाइवे छ, ती तीव्र गतिमा भन्दैछन्. हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, यी राजमार्गहरू मध्य पहाडदेखि जाँदैछ.
पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ, पानी जहाजको अध्ययन भइराखेका छ, काम भइराखेका छ, अहिले नै युवाहरू उत्साहित भएर स्टिमर चलाउन थालिसके कोशी र गण्डकीमा, अहिले मान्छे मनोरञ्जनका लागि र आवागमनका लागि, गण्डकीमा मनोरञ्जनका लागि मात्रै स्टिमर चल्छ, तर कोशीमा 11 मिनटमा सुनसरीबाट भोजपुर पुर्याउँछ, 11 घन्टा लाग्थ्यो, 11 घन्टा लाग्ने ठाउँमा आधाभन्दा कम मूल्यमा 11 मिनटमा भोजपुर पुर्याउँछ। नदीमाथि सलल्ल बगेको आनन्द, त्यो इन्जोयमेन्ट पनि लिन पाइयो। बिरबाट खसिएला खस्ला मान्छे हो ड्राइभर, कहिले यसो उतातिर आँखा गयो भने पुग्नु पाइयो, त्यो खतरा पनि भएन। यी त युवाहरूले गर्दैछन् त, आफ्नै लगानीमा आफ्नै खर्चमा। पानी जहाजको कुरा चल्यो, कतिलाई बाल्टीमा पानी हालेर कागजका डुङ्गा बनाएर तैराएर पनि मजाक उडाए। अब हामी हाम्रो झन्डा बाहक त गङ्गामा कुदाउँदैछौँ, कोशी गण्डकीमा कुदाउँदैछौँ, विकास गर्दा हुने कुरा हो। अहिले हामी एक दिनमा 5.7 किलोमिटर बाटो डबल लेन, फोर लेन, सिक्स लेन, 5.7 किलोमिटर बाटो हरेक दिन पिच गर्दैछौँ। अहिले यो वर्षको मात्र हिसाब गर्ने हो भने वर्ष दिनमा हामी अहिले दिनको कुरा गर्छौँ, महिनाको होइन, दिनमा कतिवटा झोलुङ्गे पुल बन्यो, कति दिनमा? पहिले पहिले जग्गा यहाँ रोपनीमा जग्गाको मलतल हुन्थ्यो, अहिले आनामा हुन्छ नि, त्यस्तै पहिले पहिले वर्ष महिनामा कति भन्ने कुरा हुन्थ्यो, वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो, अहिले दिनमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ, गति त्यो छ। वार्षिक उत्पादन वृद्धिको अघि भर्खर हामीले कुरा गऱ्यौँ, माछा मासुमा 20% वृद्धि, दुग्ध उत्पादनमा 19% वृद्धि, सब्जी उत्पादनमा 9% वृद्धि, इट्स नट ए जोक। केही भएन केही भएन, एक थरी कराउनेहरू कराएका छन् कराएका छन्, भोपो बजाएका छन् बजाएका छन्, मान्छेहरूको मनोवृत्ति बच्चामा लाग्छ कहिले कहिले। अघि पद्माजीले कसो कसो कुरा गर्नुभयो, हुन त ठिकै हो, सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैन, रहिन्जेल बाँचिन्जेल राम्रो काम गर्ने हो, पदमा रहिन्जेल राम्रो काम गर्ने हो, तपाईँहरूले पनि भन्ने उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु, सचिवमा रहिन्जेल राम्रो काम गर्छु, डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु, मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु, तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन, त्यो सामान्य कुरा हो, त्यसमा केही केही मेरा केही भाइहरूले लड्डु खुवाइफाई गरे अरे लड्डु खाएछन् खुसी भएर, जित्यौँ हामीले भने के जित्यौँ मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस् त, त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ, राजीनामा देऊ राजीनामा देऊ। खैर यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन, को मान्छे कति बेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ, जिन्दगीको कुनै ठेगान छैन, जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो, मरेपछि न मान्छे बेइमान हुनसक्छ न इमान्दार हुनसक्छ, के त्यो मरेपछि केही अर्थ छैन, बाँचिन्झ्याल इमान्दार हुने, गतिशील हुने, राम्रो काम गर्ने, त्यही हो, जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म। अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा, देश विकासको सङ्कल्पमा केही फरक पाउनु होला, फरक हुनुपर्ने आवश्यकतै छैन। यो
स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ। मैले भन्ने गरे मेरो आफ्नो होइन, शास्त्र हो। भन्दाखेरि राम्रो नराम्रो सजिलो अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि भन्ने कुरालाई चाहिँ एउटा अर्को भाषामा शास्त्रले वर्णित गरेको छ। सम्पत्तौ छ विपत्तौ छ महताम एक रूपता। अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस् नहोस्, तर पनि एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्त शास्तौ भए तथा, उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्थाउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ। हामी जन्मिँदा सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो क्या? हरेक बालक जन्मिने बित्तिकै रुन्छ, मर्दा कोही पनि रुँदैन। हामीले आफ्नो कर्तव्य पालना गर्ने हो र हामी दृढताका साथ यो देश बनाइ छोड्ने सङ्कल्पमा अगाडि बढ्छौँ। बनाइ छोड्ने सङ्कल्प, यो देश समृद्ध बनाइ छोड्छौँ, यस देशका जनतालाई सुखी बनाइ छोड्छौँ। कृषि क्षेत्रको यस क्षेत्रमा उलटफेर ल्याउँछौँ हामी, त्यसै गरेर उद्योग क्षेत्र, अरू क्षेत्र, हरेक दिन उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, काम सम्पन्न भइरहेका छन्। पुल भनेर उद्घाटन भयो, उद्घाटन भएको शिला त्यहाँ कसैले राखेछ, पुल बनाउने अनि त्यहाँबाट चाहिँ यहाँ शिलालेख राख्ने भनेर शिलालेख चाहिँ तोडिदिएछन् बहादुरहरू, शिलालेख तोडिदिए। किनभने पुल बनाउने शिलालेख, मलाई पुल भत्काएनन् धन्यवाद दिन्छु, पुल भत्काएनन् धन्यवाद। शिलालेखको केही मतलब छैन, त्यहाँ किन भत्काएको भने मेरो नाम लेखा रहेछ अरे उद्घाटन गरेर। मेरो नाम त गौतम बुद्धको नाम सम्झिन्छन्, गौतम बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे, कति जन्मिए, कति मरे, कसले नाम सम्झिया छ? एउटा गौतम बुद्ध सम्झिन्छन्। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ। अरू मान्छे त कति प्रधानमन्त्री भयो होला कसले सम्झिया छ, कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला कसले सम्झिया छ? त्यसकारण यो अनन्त कालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन मलाई। तपाईँहरूले सम्झिरहनुहुन्छ भने सम्झिरहनु तपाईँहरू बाँच्नुहुन्छ भन्ने पनि भ्रम छैन मलाई। अनि मलाई कुनै म भ्रमहरूबाट मुक्त मान्छे हुँ, कुनै भ्रम नभएको। त्यसर्थ हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ, यो सङ्कल्प निरन्तर अगाडि बढ्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ, विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूका यी उपलब्धिहरूका लागि म धन्यवाद भन्न चाहन्छु। फेरि पनि धेरै धेरै बधाई छ तपाईँहरूलाई सफलताका लागि। मान्छेले कहिले कहिले काम गरेर पनि सफलता प्राप्त गर्दैन, सफलता प्राप्त गर्दो रहन्छ। कतिवटा साइन्टिस्ट काम गर्दा गर्दा गर्दा, खोज गर्दा गर्दा सफल नभइकन बिर्सन र त्यसबाट फेरि सुरु गरेर अर्काले सफलता प्राप्त गर्छ, अर्को जेनेरेसन पर्खिनु पर्दो रहेछ। कहिले कहिले एउटा एसिडको टेस्ट कस्तो छ भनेर एउटाले यसो चाखी हेरेर
एस लेखो अर्काले फेरि कन्फ्युजन भयो स्विट कि छ एस त लेखो त्योभन्दा बढी लेख्न पाएन त्यसो भएपछि फेरि उनको श्रीमानले फेरि चाख्नु पर्यो र दुईजनाले जीवन दिएर एउटा केमिकलको टेस्ट थाहा पाउनु पर्यो सामान्य कुराले एकको होइन धेरैको जीवन सम्बन्धित रहेछ त्यो नजानेर होइन त्यस एसिडले मार्छ भन्ने कुरा थाहा छ जानी जानिकन त्यो टेस्ट त पत्ता लगाउनै पर्यो त्यति बेर त्यो टेस्ट पत्ता लगाउने त्यस प्रकारका ल्याब रहेनछन् जसले गर्दा टेस्ट पत्ता लगाउने सबभन्दा माध्यम के हो जिब्रो हो त्यस कारण जिब्राको प्रयोग गरियो त्यस बेला यति बेला भएदेखि त्यो सावरकी स्विट त्यसका लागि त्यो साइन्टिस्ट जोडी मर्नुपर्ने थिएन आज हामी कमसेकम त्यस जमानामा छौँ जहाँ एस लेखेर फेरि अर्को शब्द डब्लुकेओ लेख्नका लागि फेरि अर्को जीवन दिनु पर्दैन थियो आज हामी त्यस जमानामा पुगेका छौँ र त्यसभन्दा माथि उठेका छौँ यस सफलताका लागि तपाईँहरूलाई फेरि धन्यवाद मलाई यहाँ आमन्त्रण गर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु